FIFA World Cup. FIFA is the boss and it behaves like a boss. How difficult was acquiring FIFA 2022 World Cup? Kavako numbers le World Cup ko quarterfinals ko numbers exceed sponsorship र pay-per-view को इकोसिस्टम चाहिँ क्रिएट गरौँ जहाँ चाहिँ भ्युअरलाई धेरै कमेन्ट गराउन पनि नपरोस्. पे-पर-भ्यू भन्ने कुराको पहिलोचोटि नेपालीले कन्सेप्ट थाहा पाएको हो कि पे-पर-भ्यूमा चाहिँ पहिला भन्दा धेरै लिनुपर्ने बाध्यात्मक परिस्थितिमा छौँ. We are doing this podcast before the launch of Himalaya Sports. The two pillars of this year's FIFA World Cup are going to be Himalaya Sports and Digo app. We want to be an anchor point for Nepali sports. हेलो एन्ड नमस्ते फ्रम द टप अफ द वर्ल्ड र तपाईहरू कलर्स अफ द गेम हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कलर्स अफ द गेमको हाम्रो यो COTG पडकास्ट हेर्दै हुनुहुन्छ. दिस इज एपिसोड नम्बर 164 र आजको यस एपिसोडमा हामीले इन्भाइट गरेको गेस्ट इज अ भेरी इन्ट्रेस्टिङ पर्सनालिटी. स्टार्टेड हिज जर्नी from a VJ hunt to now becoming the CEO of Himalaya Sports, जसले यस पटकको FIFA विश्वकप 2026 एक्सक्लुसिभ ब्रोडकास्ट गर्दैछ. यस एपिसोडमा हामी सुरज गिरीको बारे केही थाहा पाउनेछौँ. उहाँकै थ्रु भने हामी वर्ल्ड कपको लागि के तयारी हुँदैछ हिमालय स्पोर्ट्सको त्यो विषयमा पनि थाहा पाउनेछौँ. सुरज एउटा यस्ता पर्सनालिटी हुन् जसले आफूलाई एउटा भिजेमा मात्र सीमित गरेनन्, एउटा प्रेजेन्टरमा मात्र सीमित गरेनन्. आफ्नो फ्ललेस इङ्ग्लिसको कारणले उनले फुटबल तथा क्रिकेटमा पनि धेरै समय कमेन्ट्री गरे भने केही स्पोर्टिङ इभेन्टहरूमा पनि म्यानेजमेन्टको रूपमा उनी इन्भल्भ भए. एउटा समग्र एक्सपिरियन्स मिडिया र टेलिभिजन त्यसै गरी स्पोर्ट्सको लिएर सुरज अगाडि बढेका थिए र यसअघिको 2022 को FIFA वर्ल्ड कपमा पनि उनी इन्भल्भ थिए. तर यसपटक पनि उनले हिमालय स्पोर्ट्सलाई एज अ CEO लिड गर्दैछन्. के कठिनाइहरू थिए FIFA विश्वकपको एक्सक्लुसिभ राइट्स लिनको लागि, यो हेर्ने मोडालिटीहरू कस्तो हुनेछन् र कुन कुन प्लेटफर्ममा हामीले हेर्न पाउनेछौँ, केही दिन अगाडि त न्युजमा आइसक्यो भने आज हामी सुरजकै थ्रुबाट यो कुराकानीहरू सुन्नेछौँ र उहाँको कथा पनि सुन्नेछौँ. सो enjoy the podcast. Let's go ahead. कहाँबाट सुरु गर्ने भयो? बिकज लाइक when I was not there in अलिक कमेन्ट्रीबाट अगाडि बढौँ न है. मलाई अलिक टाइम लाइनमा जान मन लाग्छ कि. अनि भन्न खोजेको चाहिँ के भने when I wanted to do commentary होइन, अब I played cricket अनि त्यो बेला नै मेरो दिमागमा चाहिँ के थियो भने क्रिकेट खेल्छु पछि लाइफमा कमेन्ट्री गर्छु किन स्टार स्पोर्ट्स ESPNसँग एक्सपोजर थियो होइन, बोल्न मजा आउने, कलेजमा नि इभेन्टहरू होस्ट गर्ने. अनि आई युज टु सी यु के होइन, हामी लगभग एउटै ब्याच र एउटा रमाइलो कुरा पनि भन्छ, यङ्गर होला, यो यङ्गर हो. मलाई पनि थाहा थिएन क्या. त ल पृथ्वीले भनेपछि ल हो र भन्ने भयो कि. अनि हामी झन् एउटै कलेज पढिसकेको रहेछ नि त. कुन कलेज हो त्यो? एस. ए ओके. रिसेन्टली एकजना भाइसँग भेट्न गएको थिएँ, मेरो एस पढेको भाइ. अनि मैले कुरा गरेँ सुरेश इज कमिङ भनेर भनेको थिएँ. अनि सोध्नु न दाइ, एस यु केम फर द ओरिएन्टेसन ब्याचलर्समा देन यु डिन्ट? So ACE was a little rigid college. मैले ACE join गर्दाखेरि म कान्तिपुरमा काम गर्न स्टार्ट गरिसकेको थिएँ. So right after my +2 म कान्तिपुर गइसकेको थिएँ. त्यसको इन्ट्रेस्टिङ स्टोरी छ. But then I had to do my undergrad as well, होइन. So I had already enrolled in ACE. तर ACE चाहिँ flexible थिएन टाइमिङ्समा. अनि so I had to like look for another college जुन चाहिँ अलिकति मिडिया रिलेटेड भयो. And then I sort of got a sense कि जे भए पनि म यो मिडिया एन्ड ब्रोडकास्टमै एउटा करियर खोजिरहेको छु भनिसकेपछि rather than business maybe I need to learn the back end of media itself भनेर चाहिँ I did not just switch college, I switched my faculty as well. So management but I went to media technology. WCL college. WLC. WLC. सो पहिलेदेखि लाइक एकछिन चाइल्डहुडमा जाउँ न त अब फेरि होइन. सो हाउ वाज सुरज गिरी ग्रोइङ अप? बिकज सबैले देख्दाखेरि त टक्क माइक लिएर सुट लगाएर त्यो बेला कमेन्ट्री क्रिकेटको प्रेजेन्टेसन गरिरहेछ, कमेन्ट्री गरिरहेछ होइन. बट यु हेभ यर स्टोरी नि त. हाउ ए यु ग्रोइङ अप? स्पोर्ट्ससँग नाता कहाँबाट आयो?
अब I have always been a cricket fan. होइन प्लेइङ गली क्रिकेट नै हुर्केको हामी सबैजना. म स्कुलमा चाहिँ एकदमै स्टुडियस स्टुडेन्ट थिएँ, राइट. आई टप्ड माई स्कुल, लेटर आई टप्ड माई कलेज एज वेल. म साइन्स स्टुडेन्ट हो. त्यस्तो धेरै खेल्न जाने अथवा आउटडोर एक्टिभिटिजमा त्यस्तै इन्भल्भड किड थिइनँ म, राइट. जब म एसएलसी टप गरेर जब व्हाइट हाउस गएँ, राइट, ग्यालेक्सी. आई टप ग्यालेक्सी. त्यसपछि आई वेन्ट टु व्हाइट हाउस. अनि व्हाइट हाउसमा गइसकेपछि चाहिँ जसको सबभन्दा हाइएस्ट पर्सेन्टेज आएको थियो एसएलसीमा, उसले चाहिँ ओरिएन्टेसनको बेलामा एउटा स्पिच दिनुपर्ने थियो. अनि सो आई वाज द पर्सन, सो दे आस्क्ड मी टु डेलिभर अ स्पिच अबाउट हाउ दि ओरिएन्टेसन वेन्ट भनेर, एन्ड आई एम लुकिङ फरवर्ड टु ग्रेड 11 र 12मा भनेर. अनि आफ्टर द्याट अ कपल अफ डेज आफ्टर चाहिँ मलाई प्रिन्सिपल हुनुहुन्थ्यो माधव शर्मा, a legend, right? One of my inspirations, and somebody who pushed me to this field as well. I think he's a professor in University of Missouri. Wow. So White House, and in fact, like Nepali education was lucky to have him for a couple of years. It's a transition period. He just was here for a couple of years, and he happened to be at White House. So a couple of days later, he called me to his office and said, you should host one of these events, college go, because you speak really well. अनि सो मेरो म 17 वर्ष थियो त्यो बेलामा. 17 वर्षसम्म मलाई यो कसैले पनि भनेको थिएन, right? So I had no clue that I was okay at speaking. Then I hosted one college event, then I hosted another one, and then they started sending me to competitions, and I started winning those competitions. And then जो मेरो co-host थियो White House-मा इभेन्ट्सहरू गर्दाखेरिको, she interestingly had signed up for your image channel को VJ Hunt भन्ने program, and I used to ride a bike then, right? And she just, like, as friends, asked me to drop her त्यो audition को लागि. So म image channel गएँ उहाँलाई drop गर्नको लागि, and then she said, I mean, you're here, so why didn't you give it a try as well? And then I said, fine, right? A 17-year-old kid, right? He was just told to speak in front of camera. I mean, high on confidence. I just went in and delivered like whatever they asked me to. Unfortunately, she did not get selected. I did. I still hear about that from her, right? And त्यसपछि I participated in VJ Hunt to the next stage ma gayo ma, and I went on to win it. So that is where my career started, right? Wow. I did it for a couple of months, grade 12 ma, but then again I was a studious kind of a guy. I really liked having good grades. I was pressured into having good grades from my family as well. So I could not continue that for a long time. So the directive from my family was कि पहिला 12 सक्का अनि जे गर्ने हो गर भनिसकेपछि चाहिँ I went back to completely focusing on my studies. त्यसपछि grade 12 physics पनि I topped White House. Wow. अनि then my parents were like, all right, what do you want to do? Right? अब इमेज त छोडिसकेका थिएँ, right? So अब अरू च्यानल जानु पर्यो. Image was not going to take me back, obviously. They had this entire reality show, VJ Hunt. I got in, and then I didn't last for 3 months, right? So, त्यसपछि मैले मेरो CV लिएर गएर मेरो एउटा साथी थियो, इज इन द स्टेट्स राइट नाउ, उसले बाइक चलायो, म पछाडि बसेर जे जस्तो CV थियो, राइट? आई मिन मैले गएर काठमाडौँको सबै टेलिभिजन स्टेसन्समा ड्रप गरेको थियो CV. ओके. नेपाल 1 त्यो बेलामा नेसनल TV भन्ने थियो, होइन? कान्तिपुर TV, Himalaya TV, Channel Nepal, I think existence-मा अलि हराइसकेको थियो कि जस्तो लाग्छ मलाई. I don't think I went to Channel Nepal. Just यो पेरिफेरीको सबै टेलिभिजन्समा गयो. News 24, right? News 24 ले मलाई कहिले बोलाएन. National Television ले मलाई बोलायो. I had actually applied for an English news reader, होइन? अनि नेसनल टिभीले मलाई तेरो अङ्ग्रेजी राम्रो छैन भनेर फाल्यो. त्यसपछि
दुई चारवटा च्यानलले बोलाएनन् हिमालय टिभीले मलाई स्क्रिन टेस्टको लागि बोलाउनु भयो म गएँ एज इट सो ह्यापन मेरो मामा Praveen Giri, late Praveen Giri, who is one of the most iconic voices in news presenting in Nepal television as well. He was the editor-in-chief of Himalaya TV. Right? But still, उहाँको नेचर पनि त्यो थिएन मेरो नेचर पनि त्यो गएर भन्छन् गर्ने खालको त्यस्तो खालको थिएन अनि म गएँ without him knowing that I was applying and Himalaya TV ले मलाई खास त्यो बेलाको Himalaya TV, right? ले मलाई मेरो आवाज राम्रो भएन भनेर फाल्दा थियो now I'm glad that I'm back on that TV as a CEO and director, right? So I mean I guess that's life full circle, right? So yeah, from being rejected from that television to being one of the co-owners of that television, it's been quite a journey for me. So म एकदमै sad भएर बसिरहेको थिएँ sorry अनि त्यही बेलामा हो मैले एस अप्लाई गरेँ सो स्टडिज कन्टिन्यू गर्नु पर्यो भनेर आई धेरै पढिसकेको थिएँ सो आई गेस यो ग्यालेक्सीमा कस्तो हुन्थ्यो भन्दाखेरि म्यासिभ स्कुल राइट सो एउटा ग्रेडमा 400 जना स्टुडेन्ट जस्तो हुन्थ्यो अनि A1, A2, A3, A4, B1, B2, B3, B4, C1, C2, C3 ग्रेड वाइज A1 मा चाहिँ 95 प्लस ल्याउनेहरू मात्रै सो त्यो अनुसार हुन्थ्यो सो 40 जना स्टुडेन्ट पर क्लास अनि त्यही लाइक यु सेड पर्फर्मेन्सको आधारमा र्याङ्किङ गरेर अनि क्लास सेग्रिगेट गरिन्थ्यो अब हामी बच्चैदेखि क्लास 10 सम्म A1 को स्टुडेन्ट्सहरू होइन पृथु पनि मेरो ब्याच हो राइट पृथु अलि नपढ्नेमा थियो A4 तिर थियो होला थियो तर पृथु अभियसली बिङ पृथु राइट वाज अ लेजेन्ड त्यही बेलामा इन स्पोर्ट्स इन क्रिकेट असेम्ब्लीमा याद छ मलाई हाम्रो प्रिन्सिपल गीता राणाले स्कुल टुर्नामेन्टको एक्कलेड्स बाँड्दाखेरि इन्टर स्कुल टुर्नामेन्ट्सको ग्यालेक्सीले जितेको थियो बेस्ट ब्याट्सम्यान पनि पृथु थियो बेस्ट बोलर पनि पृथु थियो बेस्ट फिल्डर पनि ऊ थियो म्याच अफ द फाइनल राइट टिम क्याप्टेन सबै जति पनि ट्रफिज थियो त्यो सबै पृथुसँग थियो बट एनिवेज 10 वर्षसम्म आई मिन क्लास 10 सम्म एकदमै पढ्यो हामी त्यो प्रेसर हुन्थ्यो A1 बाट A2 मा त कहिले झर्नु हुँदैन राइट अनि 11-12 मा त्यसरी पढिसकेपछि चाहिँ ब्याचलर्समा गएर चाहिँ आई वाज लाइक म्यान अब चाहिँ आई गेस हामी चाहिँ पढिसक्यो भनेर यहाँसम्म आइसकेको थियो इन्ट्रेस्टिङली म मात्रै होइन यो A1 हेर्नुभयो तपाईँले भने क्लास मेरो ब्याचको यु वुड थिङ्क कि यो A1 को स्टुडेन्टहरू त अहिले सबैजना डक्टर्स होला नि होइन किनभने सबसे पढ्ने ग्यालेक्सी वाज नेपाल टप स्कुल थियो बेलामा होइन त्यसको सबसे पढ्ने ब्याचको सबैजना डक्टर्स हुनुपर्ने हो तर 3-4 जना भन्दा डक्टर छैनन् त्यो क्लासको होइन एभ्रीबडी इज चोजन देयर ओन फिल्ड समर इन्टु बिजनेस समर इन्टु लाइक इन्टरनेसनल रिलेसन्स सो आई गेस हामीलाई पढ्न त्यही बेलामा पुगिसकेको थियो पढ्न त्यो पढिसक्यो भनेर अनि मैले एसहरू अप्लाई गरेँ आई गट इन अनि एक दिन यतिकै चिल गरेर बसिरहेको थिएँ म आई गट अ कल फ्रम कान्तिपुर राइट कान्तिपुरले कल गर्ला भन्ने चाहिँ एक्सपेक्टेसनै थिएन नि राइट बट नाउ अब रेट्रोस्पेक्टमा हेर्दाखेरि चाहिँ कान्तिपुर मात्रै एउटा यस्तो च्यानल थियो जुन चाहिँ एक्चुली स्ट्रक्चरली साउन्ड भएर अपरेट गरिरहेको थियो कि होइन एक लेभल अफ कर्पोरेट कल्चर सो एप्लिकेसन गरिसकेको क्यान्डिडेटलाई जब भेकेन्सी हुन्छ उहाँहरूले बोलाउनु हुँदो रहेछ राइट सो उहाँले बोलाउनु भयो मलाई अनि कान्तिपुरमा सेर्नलाई चाहिँ त्यो बेला रिटन टेस्ट दिनु पर्थ्यो राइट अब म आई मिन 18 वर्ष पुग्न पुग्थ्यो होला होइन बट मेरो राइडिङ स्ट्रङ थियो मतलब म राम्रो पढ्ने विद्यार्थी थिएँ जे भए पनि अनि सो आई गेभ द टेस्ट होइन टेस्टबाट म क्लियर भएँ राइट सो सेकेन्ड राउन्डमा पुगेँ सेकेन्ड राउन्डमा पुगिसकेपछि देयर वाज अ इन्टरभ्यू सर्ट अफ द थिङ अनि इन्टरभ्यू पनि ठिकै गयो जस्तो लाग्छ मलाई मेरो दे हायर्ड मी right and that was like I mean I'm hired by Kantipur TV so actually I was hired for Kantipur as an English news reader तर उहाँले मलाई के भन्नु भन्दाखेरि अहिले इङ्ग्लिस न्युज रिडिङमा भेकेन्सी छैन ओपनिङ छैन would you like to start off as a journalist भनेर भन्नुभयो so I started off as a socio-political journalist in Kantipur TV working for a show that was massively popular then by the name of Kantipur Aza.
So investigative journalism को first show थियो Wow. big team. So त्यसको reporterबाट चाहिँ I actually started. Massive hit show हुन्थ्यो. Massive. Every day बेलुका दिनभरि न्युज बनाएर हाल्थ्यो नि है. क्या कुरेर हेरिन्थ्यो के? 10 to 10:30 को I think अलिकति dead time spotlight television broadcast मा prime time बनाइदिने show थियो त्यो Kantipur. So I got an opportunity there and plus मलाई चाहिँ मेरो मामा again lead Praveen Giri के भन्नुभएको थियो भन्दाखेरि यदि त न्युज रिडर बन्ने हो भने चाहिँ तैँले न्युजको मर्म बुझ्नुपर्छ त्यो न्युजको मर्म बुझ्नलाई चाहिँ त जर्नलिस्टबाट इन्ट्री नगरिकन हुँदैन भन्ने उहाँको काउन्सिलिङ अनुसार चाहिँ सो I was happy to do journalism as well. So as a journalist I started my career. Wow. That's like the roots for whatever you do in future रहेछ के. Once you go out you start doing reporting त्यो धुलो पसिना सबै बुझेपछि अनि मार्केट कसरी फङ्सन हुँदो रहेछ त हाउ पोलिटिक्स वर्क्स अर हाउ स्पोर्ट्स वर्क्स म्यानेजमेन्ट वर्क्स त्यो चाहिँ त्यो लेभलबाट रिपोर्टिङ नगरेसम्म बुझिँदैन रहेछ कि स्पोर्ट्स त थिएन राइट स्पोर्ट्स त इन्भेस्टिगेटिभ जर्नलिजम भएको भएर बिटै थिएन स्पोर्ट्सको हाम्रो होइन म चाहिँ क्राइम बिटमा थिएँ क्या क्राइमको पनि म नयाँ मान्छे भएको भएर मलाई ट्राफिक दिँदै थिएँ but I made interesting reports जस्तो लाग्छ मलाई I had a good career with Kantipur I had a good gig with Kantipur as well अनि 1-1.5 वर्ष गरी मैले थियो गरिसकेपछि कान्तिपुरमा एउटा पर्टिकुलर स्पट छ जहाँ चाहिँ यसो काम नभएको बेलामा all the senior people gather हैन सो भुषणै हुनुहुन्थ्यो राइट द भूषण दाहाल अनि उहाँ त्यहाँ बसिराख्नु भएको थियो अनि 1-1.5 वर्ष भइसक्यो आफू इङ्ग्लिस न्युज रिडर आएको होइन अनुहार टेलिभिजनमा देखाउन पनि पाइएको छैन राइट त्यसकै लोभ छ होइन 18-19 वर्षको केटो अनि मैले एकदम भूषण दाइलाई गएर दाइ म त इङ्ग्लिस न्युज रिडर भनेर आएको भनेर आँट बटुलेर राइट आएको मलाई त खै त म त अनुहारै देखाउनु पाएको छैन त रेडी छस् त भन्नुभयो भूषण दाइले म रेडी छु दाइ भन्नु भन्यो त्यसपछि 3-4 दिनपछि as it happened Kantipur आजका जो एक्जिस्टिङ प्रेजेन्टर्स थिए उनीहरू चाहिँ ग्रेजुएट गरेर रहेछन् भनौँ उनीहरूलाई चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटिज म्यानेजमेन्टले सिफ्ट गर्न खोजिरहेको रहेछ कान्तिपुर आजबाट सो कान्तिपुर आजको प्रेजेन्टरमा चाहिँ भेकेन्सी थियो रहेछ होइन त्यो भूषण दाइलाई थाहा थियो अभियसली मलाई त थाहा थिएन राइट एम बिङ द म्यानेजमेन्ट सो ही सेड गिभ मी अ विक अनि 1 हप्तापछि कान्तिपुर आजको स्क्रिन टेस्ट भयो अनि आई जो पनि कन्टेन्डर्स थिए तिनीहरूमध्ये मेरो बेटर थियो भन्छु म होइन अथवा कम नराम्रो थियो भनौँ आई डोन्ट थिङ्क आई वाज अ भेरी गुड प्रेजेन्टर ब्याक देन and I got selected. So my career on screen actually started as a socio-political host for a show that pioneered investigative journalism here in Nepal, Kantipur. So suddenly I was famous, right? Everybody was watching that show, right? And we used to के थियो भने कान्तिपुर न्युज एकदम चलेको थियो बट वेन कान्तिपुर आज के मलाई याद छ के सुरज जब कान्तिपुर आज आउन थाल्यो नि पिपल स्टार्टेड वेटिङ फर कान्तिपुर आज के बेलुकाको टाइम त्यो झन् एकदम अनएक्सप्लोर्ड स्लट रहेछ के त्यो टाइमको फुल फ्यामिली बसेको छ टिभी हेरेको छ कान्तिपुर आज यसपालि आज के आउँछ त भन्ने हुन्थ्यो कि आई रिमेम्बर द्याट सो मेबी द्याट वाज द त्यो लेभलमा लास्ट सो जसले चाहिँ एकदम के भन्छ बज क्रिएट गरेको हो कि आई थिङ्क आजको युट्युब जर्नलिजम जुन छ को
I think DNA चाहिँ यही सो हो राइट कि इन्भेस्टिगेटिभ जर्नलिजम सरकारलाई रेस्पोन्सिबल बनाउने सरकारी निकाय को जवाफदेहिता खोज्ने विकृति विसङ्गतिलाई उजागर गर्न खोज्ने दिज वर द मेन रुट्स अफ द सो होइन अहिले पनि त्यही नै भइरहेछ तर कान्तिपुर आज चाहिँ आई थिङ्क वाज द क्लासियस्ट प्रेजेन्टेसन अफ इट होइन विदाउट बिङ अन द फेस yet having a strong voice. As it on your face, I think like there is no line. I'll say, boundary नै छैन जहाँ जे गरे पनि भएको छ जस्तो थियो तर कान्तिपुर आज चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजमको र अकाउन्टेबिलिटी खोज्ने एउटा यस्तो प्लेटफर्म थियो जुन चाहिँ आफ्नो नर्म्समा बसेर पनि स्ट्रङ लाइन अफ क्वेसनिङ गर्न सकिन्छ भन्ने कुराको आई थिङ्क उदाहरण थियो एन्ड हाउ डिड कल कान्तिपुर ह्यापन बिकज आई थिङ्क यु होस्टेड सर्टन टाइम पनि चलाएको हो सो कल कान्तिपुर आई ह्याड द प्रिभिलेज अफ रिप्लेसिङ सुरज सिंह ठकुरी इन कल कान्तिपुर सो आई ह्याड बिग सुज टु फिल एकदम Call Kantipur, how did it happen? So, Kantipur, I got bored of it, to be honest with you. My actual interests, I was young, that. I always felt that, sociopolitics is something that I can always do, right? But given my age and given my interest and passion at that time, I had to somehow tap into entertainment back of my mind. Suraj had been doing the show for a long period of time, right? So he was looking, so वहाँ on the contrary, म जस्तो शो गरिरहेको छु त्यस्तो सोजको चाहिँ खोजीमा हुनुहुन्थ्यो जस्तो सोसियो पोलिटिकल होइन अहिले पनि आई थिङ्क रेड बुल इनसाइड द बङ्करमा इज त्यसकै मेनिफेस्टेसन हो जस्तो लाग्छ मलाई जुन उहाँले 2012मा उहाँले परिवर्तन भन्ने सो चाहिँ कल्पना गर्नुभयो सम्भव एट द्याट टाइम द फर्मर एमडी अफ Kantipur Media Group had just started showing some interest in television. His family carrying a big media legacy and him entering, he wanted to do things a little differently. So त्यो बेलामा यो जुन आज हामीले materialize भएको देख्यौँ change, right? Change coming to power. The people's responsibility जहाँ realize भइरहेछ politiciansहरूलाई त्यो voice चाहिँ कान्तिपुरले खास 2012मा परिवर्तन भनेर एउटा ठुलो कन्सर्ट गरेर निकालेको थियो. If you remember टुडिखेलमा भएको थियो त्यो कन्सर्ट, all the major bands played, right? There was a huge campaign around it, which Kantipur Media Group's Kantipur National Daily completely backed. त्यो बेलामा Kantipur National Daily भनेको एकदमै high impact carrying platform थियो हैन. So completely तीनटै इकोसिस्टम एफएम टिभी र नेसनल डेलीले ब्याक गरेर परिवर्तन भन्ने थियो एउटा बिग बज चाहिँ काठमाडौँमा क्रिएट गर्यो. अब त्यसको सेकेन्ड फेजमा चाहिँ एउटा यस्तो सो जसले चाहिँ पीडित पीडक र त्यो सम्बन्धित सरकारी निकाय तीनटैलाई एउटै प्लेटफर्ममा ल्याएर डिस्कस गरोस्, तीनटैलाई आफ्नो कुरा फोरफ्रन्टमा ल्याउने मौका दियोस् भन्ने खालको सो सम्भवको इमेजिनेसनमा थियो. त्यो सो खास मलाई अफर भएको थियो, राइट? किनभने म सोसियो पोलिटिकल सो गरि नै रहेको थिएँ. तर मलाई चाहिँ एन्टरटेनमेन्टमा जानु मन थियो. सुरेश दाइलाई मोरलेस he wanted to graduate to something a little more serious, right? Because he'd been there, done that, entertainment. So we swapped, and so I did Parivartan, and I did Call Kantipur. So that's that. Okay. I was I was trying to see this. यो हेर्न खोजिरहेको थिएँ कि. Oh, right. त्यो लोगो चाहिँ मलाई याद कता हिट गरिरहेको थियो कि. सो कल कान्तिपुर ह्यापेन्ड अनि आई थिङ्क इफ आई एम नट रङ है, बिकज एक टाइम आई वाज प्रिभिलेज इनफ बिकज विदुर दाई भनेपछि अब हाम्रो लेट विदुर दाई होइन
काम गर्न पाइयो दाइसँग अनि यु टेल मी अ लट अबाउट यु के सुरज यस्तो भनेर होइन सँगै हुन्थ्यो हामी पोखरा प्रिमियर लिगमा चाहिँ हामी सँगै ह्याङआउट धेरै गऱ्यो त्यो बेला अनि इट वाज 2013 को साफ च्याम्पियनसिप वेयर यु वेयर इन्ट्रोड्युस टु स्पोर्ट्स अथवा फुटबल भनौँ न हो यस्तो थियो सो अघि कान्तिपुरको त्यो ठाउँ भनेको थिएँ नि मैले यसो माथिको त्यो बरन्डा बरन्डा हो होइन जहाँ चाहिँ एकछिन थकाइ बिसाउनको लागि म्यानेजमेन्टसम्मका व्यक्तिहरू त्यहाँ आउनै पर्ने बाध्यात्मक कारण थियो होइन कारणमा जानुभन्दा पनि सो एक दिन अगेन कृष्णलाई त्यहाँ आउनु भएको थियो अनि कान्तिपुरले आई थिङ्क एन्फाको ए डिभिजन लिगको राइट्स अक्वायर गराएको छ द्याट वाज द फर्स्ट टाइम कि प्राइभेट ब्रडकास्टरले एउटा सर्टन राइट्स चाहिँ अक्वायर गरेको होइन नत्र भने इट वाज अलवेज नेपाल टेलिभिजन बिकज दे ओन्ली ह्याड द इन्फ्रास्ट्रक्चर टु डु द्याट अनि गरिसकेपछि लाइक वी डिस्कस्ड बिफोर द क्यामराज वर रोल्ड कि स्पेसिफिक क्यामरा पर्सन दिस द्याट त छँदैछ होइन झन् कमेन्टेटर हुने कुरै भएन सो स्पोर्ट्सको रिपोर्टर्सहरूले गरिरहेको थियो त्यो बेलामा आई थिङ्क सुदिन दाई अस्ट्रेलिया गइसक्नु भएको थियो जस्तो लाग्यो इफ नो आई थिङ्क यु वेन्ट 13-14 मा जानुभयो साफ च्याम्पियनसिप चाहिँ गर्नुभयो दाइले भनेपछि हुनुहुन्थ्यो मैले साफ च्याम्पियनसिपमा हुनुहुन्न थियो सुदिन दाई हो आई थिङ्क हि ओपन न समथिङ वर्ल्ड कप क्वालिफायर्स होला त्यो एउटा क्लिप छ क्या युट्युबमा त्योभन्दा अगाडि होला आई थिङ्क 2011 तिर उहाँ निस्किनु भयो अस्ट्रेलियातिर अनि कोही पनि थिएन स्पोर्ट्स अलिकति आई मिन नलेजेबल अबाउट नेपाली स्पोर्ट्स पोलिटिक्स खालको मान्छेहरू चाहिँ थिए न्युज एङ्गल बुझ्ने व्यक्तिहरू थिए तर कमेन्ट्री वाज अ डिफ्रेन्ट बल गेम अल टुगेदर होइन अनि ए डिभिजन गरेँ एक दुईवटा गेम ब्रडकास्ट भइसकेको थियो अनि त्यही म being the 18-19-year-old snob that I was होइन पुस्दाखेरि मैले दाइ यार के हो यो कमेन्ट्री त होइन योभन्दा राम्रो मै गरिदिन्छु आई जस्ट सेड यसरी नै यो भएन दाइ यार अलिक राम्रो गर्नु पऱ्यो 3 दिनपछि अर्को गेममा आई सडनली नो द्याट लाइक आई बिन आस्क्ड टु गो एन्ड डु कमेन्ट्री ओके अब नेपालीमा कमेन्ट्री गर्नुपर्ने म गएँ फुटबल थ्याङ्कफुली त्यो बेलामा यो रेकर्डिङ युट्युब हुँदैन थियो नत्र भने धेरै ट्रोल्स भन्थ्यो होला मेरो होइन आई रियली सक्ड एट इट राइट मैले जे पाइ त्यही गरेँ के पनि हुनै थिएन न केही इन्फर्मेसन थियो न त्यही केही थियो गेमको अन्डरस्ट्यान्डिङ थियो न कमेन्ट्री कसरी गर्नुपर्छ भन्ने थाहा थियो राइट सो द्याट ह्यापन राइट अनि ल दिस इज नट फर मी भनेर पुगेँ अनि एक दिन यो सोल्टी सुपर सिक्सेस भन्ने हुन्थ्यो कर्पोरेट क्रिकेट तर त्यसको चाहिँ इन्ट्रेस्ट चाहिँ किनभने नेपालको टप कर्पोरेट हाउसेसका ओनर्सदेखि यो टप म्यानेजमेन्टलाई थियो कि हामीले जित्नुपर्छ यो होइन कान्तिपुरको कैलाश सरदेखि लिएर सर्टन ब्याङ्क्सको सिइओदेखि लिएर सोल्टीको जिएम एन्ड ओनर्सदेखि लिएर उनीहरूको इन्ट्रेस्ट भएको कुरा कि त्यो चाहिँ अनि सो सानो पपुलेसनले हेर्थ्यो होला त्यो तर हेर्ने पपुलेसन चाहिँ एक व्यक्तिहरू सम्मिलित थिए अनि सोल्टी सुपर सिक्सेसमा मलाई कमेन्ट्री गर्नलाई श्रवण दाई वी डिड अ स्मल प्रोडक्सन हाउस भेन्चर टुगेदर एज वेल लेटर अन श्रवण दाई हुनुहुन्थ्यो अनि ल त गर्न त भनेर भनिसक्यो क्रिकेट चाहिँ वाज अ स्पोर्ट द्याट आई अन्डरस्टुड एन्ड फार बेटर देन फुटबल ल म गर्छु भने अब त्यो त अब नेक्स्ट क्राउडलाई जानुपर्ने त्यो त अङ्ग्रेजीमा गर्दा नि मिल्यो राइट अनि म इङ्ग्लिसमा गर्छु त्यस भए भने किन नेपालीमा जब म कमेन्ट्री गरिरहेको थिएँ म अङ्ग्रेजीमा सोचेर नेपालीमा उल्था गरेर अनि बोलिरहेको थिएँ राइट आई कुड फिल द्याट किनभने वी लाइक यु आई ग्रो अप वाचिङ इन्टरनेसनल ब्रडकास्टर्स एज वेल राइट नेपाली कमेन्ट्री सुनेर हुर्केर यदा कदा सुनिन्थ्यो होला बट यति धेरै सुनिँदैन थियो कि हामी त्यसबाट सिकेर त्यसको छापै परोस् हामीमा होइन सो क्रिकेट चाहिँ फेरि नेपालीमै कमेन्ट्री प्योर गर्न एकदम गाह्रो छ कि टर्मिनोलोजीहरू नै मिल्दैन प्लस कतिवटा कुरा त फनी पनि साउन्ड गर्छ जस्तो लाग्छ कि मलाई क्रिकेटको कुरा गर्दा हो एब्सोल्युटली राइट अनि त्यो फेरि कमेन्ट्री इज अल्सो अबाउट पेस इफ यु डोन्ट पेस एन्ड स्ट्रक्चर सेन्टेन्सेस अकर्डिङली भने चिप्लिहाल्यो होइन अनि सो बिस्तारै बोलेर सोचेर ट्रान्सलेट गरेर बोल्नु भने त त्यो त इट्स नट साउन्डिङ गुड अनि म अङ्ग्रेजीमा गरेँ मैले त्यो बेला अनि म अफिस आइपुगेँ फोन अफ थियो फोन अन गरेँ मैले दे वर 15-20 मेसेजेस अफिसको सिनियर
कलिग्सहरूबाट सिनियर स्टाफबाट कि आई डिड अमेजिङली वेल भनेर होइन अफिस आइपुगेँ त्यसपछि ल अङ्ग्रेजीमा कमेन्ट्री स्टार्ट गर भनेर मलाई भन्नुभयो बुझ्नु दाइले अनि तर अभियसली अफिसको पोलिटिक्स दिस द्याट स्पोर्ट्सका रिपोर्टर्सहरू मलाई नै चाहिन्छ कमेन्ट्री गर्न त कहाँ अङ्ग्रेजीमा गरेर हुन्छ भन्ने खालको परिवेश हुन्थ्यो टेलिभिजनभित्र अनि साफ च्याम्पियनसिप चाहिँ हाउ इट ह्यापन्ड वाज साफको ब्रडकास्ट राइट्स जुन कम्पनीले लिएको थियो त्यो कम्पनीबाट उहाँहरू आउनु भएको थियो नेपाल अनि आइसकेपछि नेपालमा प्री म्याच पोस्ट म्याच त्यसको सोल्डर प्रोग्रामिङ चाहिँ नेपालमै बनाउनु पर्ने थियो अनि त्यसको लागि चाहिँ उहाँहरूले डिफ्रेन्ट कन्ट्रिजको टप रिपोर्टर्सहरू एज पण्डिट्स एज फुटबल पण्डिट्स एज फुटबल एक्सपर्ट्स चाहिँ हायर गरिसक्नु भएको थियो द मिसिङ लिङ्क वाज अ होस्ट हु कुड डु इट इन इङ्ग्लिस राइट अनि त्यहाँ चाहिँ अनि कान्तिपुरले त्यसको लाइभ ब्रडकास्ट गरिरहेको थियो सो कान्तिपुरमाहरू आइसकेपछि ल हाम्रोमै छ एउटा मान्छे भनेर अनि विजय दाईहरूले भनिदिइसकेपछि अनि म चाहिँ त्यहाँ छिरेको हो सो म स्पोर्ट्स प्रेजेन्टरको रूपमा चाहिँ त्यहाँ छिरेँ त्यो भइसकेपछि विजय दाई लेट विजय दाई जसको आई थिङ्क यो स्पोर्ट्स जर्नीमा चाहिँ मेरो ठुलो रोल छ ही फट फर मी एन्ड सेड द्याट होइन यो साफ च्याम्पियनसिप भनेर नेपालमा मात्रै हेरिरहेको होइन त्यो बेला फुटबल आजभन्दा धेरै म्यासिभ थियो जस्तो लाग्छ यार मलाई साउथ एसिया द्याट वाज द पिनेकल टाइपको कि अहिलेसम्मको बेन्चमार्क चाहिँ त्यो टाइम थियो के होइन जस्तै आज बङ्गलादेशको फुटबल अथवा मालदिभ्सको फुटबलमा त्यति लाइक आई मिन म उतै पनि त्यति ट्र्याक्सन अथवा इन्ट्रेस्ट देख्दिनँ त्यो बेलामा चाहिँ राइट एकदमै ठुलो इन्ट्रेस्ट थियो होइन अनि सो बिकज आई फट फर मी इनसाइड द टेलिभिजन एन्ड सेड यहाँको लागि मात्रै होइन यो युट्युबमा गइरहेको छ बाहिरको मान्छेहरूले नि हेरिरहेको छन् उनीहरूलाई केटर गर्नलाई पनि इङ्ग्लिसमा कमेन्ट्री चाहिन्छ भनिसकेपछि दूरदर्शन स्टाइल द रेट्रो दूरदर्शन स्टाइलमा 15 मिनट नेपाली कमेन्ट्री 15 मिनट अङ्ग्रेजी कमेन्ट्री 15 मिनट नेपाली कमेन्ट्री गरेर त्यसरी चाहिँ साफ च्याम्पियनसिप मैले गरेको हो तर अङ्ग्रेजी गर्न बित्तिकै चाहिँ आई वाज मच बेटर एट इट भन्ने कुरा होइन अल्दो फुटबल मेरो कम्प्लिट फोर्टे भएको स्पोर्ट्स होइन तर बोल्न त सक्थेँ फेरि म राइट सो मैले ब्युटिफुल्ली प्रेजेन्ट गर्दाखेरि चाहिँ अनि त्यो बेलासम्म मैले फेरि त्यो ट्याक्टिक्स पनि सिकिसकेको थिएँ कि दुइटा टिमको फर्मेसन राख्यो बल यहाँबाट यहाँ गयो भनेपछि यो दुइटा प्लेयर्स मात्रै एउटा हुन् भनेर राइट सो आई डिन्ट ह्याभ टु गो थ्रु द इन्टायर सिट चाहिँ को हो यो भनेर नम्बर ट्याली गर्नु पर्दैन थियो सो त्यो बेसिक टेक्निक्स लाइक आवाज सुन्नु त्यो थाहा भइसकेपछि चाहिँ अनि ट्याक्क मिल्न थाल्यो होइन अनि अङ्ग्रेजीमा गर्दाखेरि राम्रो पनि सुनिन थाल्यो एन्ड त्यहाँबाट हो मलाई एज अ फुटबल कमेन्टेटर चाहिँ चिनिएको तर अगेन लाइक इन कम्प्लिट अनेस्टी आई डोन्ट थिङ्क फुटबल मेरो नम्बर 1 स्पोर्ट द्याट आई एम नलेजेबल एट थियो तर आई गट बाई राइट अब लाटोको देशमा गाडो तन्ने मिल्छ त्यसलाई राइट किनभने कोही पनि थिएन आई वाज दी ओन्ली वान राइट सो आई मिन इन द रेस वेन one person competing I won but I'd like to think I was not too bad at it as well. You're too good man because अघि सुरजले भने जस्तो त्यो बेलाको फुटेजेस छैन बट फ्यु फुटेजेस लाइक द गेम अगेन्स्ट इन्डिया जुन 2-1 ले जित्यो हामीले होइन कतिवटा गेमको क्लिप्सहरू मान्छेले हालेको छ के and there's your commentary and I remember त्यो क्रिकेटको पनि मलाई याद छ किन म त हेर्थेँ नि त लाइभै हेर्थेँ नि त बट देयर आर टाइम्स वेन आई गो ब्याक एन्ड चेक नेपालको गेम हुँदा यता होइन एन्ड आई लिसन टु यो कमेन्ट्री एन्ड मलाई हाम्रो आशिष साङदेन दाई हुनुहुन्छ नि उहाँसँग त्यो वर्ल्ड कप 18 को बेला हामीले त्यो नागरिकबाट प्री म्याच सोहरू गर्दाखेरि हिज टु टेल मी के सुरज इज प्र्याक्टिसिङ अझै पनि होइन फुटबल आई हर्ड द्याट यु युज टु म्युट द टिभी अनि गो अन कमेन्टेटिङ हो कि होइन सो त्यो एउटा प्यासन हो नि त नो म्याटर वाट स्पोर्ट्स इज अलवेज स्पोर्ट्स होइन त्यो एउटा प्यासन त मर्दैन नि त यु आर लाइक सो गुड एट इट कि अनि यु रिमेम्बर साउथ इन्डियन एसियन गेम्स वेन यु केम इन आई वाज डुइङ द्याट कमेन्ट्री म एकछिन हच्केको हो क्या बिकज ओ यार सुरज इज देयर हुन्छ क्या सुरज लाइक उमेरमा फरक होला होइन माथि तल होला तर काममा त इन द्याट पर्टिकुलर फिल्ड अफ फर यर सिनियर होइन गरिसकेको मान्छे त्यो हुन्थ्यो क्या सन्दीप दाइसँग आज पनि नर्भस हुन्छु म त्यो आउँछ अभिनय पनि हुन्छ म नि हुन्छ होइन अलिकति पहिलाभन्दा घट्यो होला बट त्यो छ के भन्नुपर्छ मैले अनि नाउ कमिङ ब्याक
फुटबल भइरहेको थियो देन यु वर अल्सो डुइङ क्रिकेट होइन आई थिङ्क एट द्याट टाइम क्रिकेट भनेको नेपाल टिभीले गर्थ्यो एकदम बेसिक दूरदर्शनको पहिलाको स्टाइल हुन्थ्यो एकदम बेसिकमा थियो टावरमाथि क्यामेरा राख्थ्यो नि पहिला त्यो वाला हुन्थ्यो अनि देन आई थिङ्क द shift came towards cricket after Nepal won the qualified for the World Cup. त्यसपछि नयाँ लहर आयो क्रिकेटमा क्यानको सस्पेन्सन and then Everest Premier League came along. I think so. There are years in between. Your transition. 2014 yeah, you're right actually. So SAF Championship भयो. SAF Championship established me sort of as a English commentator. It got me some recognition, right? I guess मेरो लागि highlights were त्यो म एक दिन SAF Championship चलि नै राख्दाखेरि I had just stepped out of Darshat Stadium. You know त्यो चोक्ने त्रिपुरेश्वरको मेन गेट पनि कट्या होइन कि त्यो भित्रपट्टिको गेटबाट म बाहिर मात्र निस्केको थिएँ अनि त्यहाँ एउटा स्कुल बस पास भइरहेको थियो त्यो class 6-7 को बच्चाहरू होला everybody shouted my name, right? So that was the moment I felt like I've made it होइन Kanakmani Dixit called his reporter and said, find out who this guy is, I want an article on him. Wow. And then they put me on the cover of Nepali Times. Wow. Right? I mean त्यो बेलामा मलाई त्यसको म्याग्निट्युड खासै थाहा थिएन आज फर्केर हेर्दाखेरि चाहिँ यार नेपाली टाइम्सको कभरमा आएको थियो यार म त भने जस्तो लाग्थ्यो होइन अनि सो त्यसपछि म केही समय फुटबल गरि नै राखेँ त्यसपछि द म्यानेजमेन्ट स्टार्टेड रियलाइजिङ राइट यार इङ्ग्लिस कमेन्ट्री पनि चाहिँदो रहेछ भनेर किनभने त्यो बेलामा अफगानिस्तान फाइनल पुग्यो राइट अफगानिस्तान फाइनल पुग्दाखेरि एक दिन अगाडि दे रिजर्भड एन इन्टायर एयरप्लेन राइट चार्टर गरेर एयरप्लेन 350 जना अफगानिस्तानको मान्छे इन्क्लुडिङ लाइक 40-45 लाइक मेम्बर अफ पार्लियामेन्ट केम इन टु वाच द फाइनल एन्ड मोस्ट अफ देम रेकग्नाइज्ड मी क्या फेरि किनभने उनीहरूले अङ्ग्रेजीमा हेरिरहेको थियो त्यो स्टाफको जुन प्री म्याच पोस्ट म्याच सो सो कान्तिपुर टेलिभिजन म्यानेजमेन्ट पनि रियलाइज गरे कि ओके राइट वी कान्ट से नेपाली वी गट गो टु इङ्ग्लिस एज वेल होइन किनभने त्यसले चाहिँ युनिभर्सल यो नेपाल मात्रै भित्र खेल्दाखेरि एउटा कुरा हो नेपाल बाहिर खेल्दाखेरि चाहिँ त्यो अरू भ्युवर्सहरू पनि हुन्छन् अरू ल्याङ्ग्वेजको भ्युवर्सहरू पनि दे स्टार्टेड बिङ मोर लिनियन्ट टुवर्ड्स इङ्ग्लिस कमेन्ट्री नत्र भने त्यो समयसम्म अङ्ग्रेजी कमेन्ट्री गर्नलाई कान्तिपुर टेलिभिजनभित्र झगडा गर्नुपर्थ्यो राइट र त्यो झगडामा मलाई साथ दिने व्यक्तिहरू तपाईँले भन्नुभएको विदुर दाई राइट श्रवण दाई राइट इभन भूषण दाई चाहिँ उहाँहरू हुन् अनि त्यसपछि क्रिकेट World Cup happened. World Cup shift भयो. World Cup भन्दा अगाडि चाहिँ आमिर अख्तर the founder of EPL ले चाहिँ Journey to World Cup भन्ने एउटा क्रिकेट टुर्नामेन्ट अर्गनाइज गर्नुभयो यहीँ टियु क्रिकेट ग्राउन्डमा जहाँ चाहिँ विजय दाइया जस्ता प्लेयर्सहरू आएका थिए इन्डियाबाट होइन एयर इन्डियाको टिम ए एयर इन्डियाको टिम बी अनि नेपालको नेपालले 2014 वर्ल्ड कपलाई प्रिपरेसन गरेको भनेको त्यही मिस्टर अख्तरले एउटा टुर्नामेन्ट अर्गनाइज गर्यो उताबाट क्वालिफाई भएर आउनासाथ खेले हो नि एक दिन कि भोलिपल्ट कि पर्सिपल्ट खेले हो नि त्यो डिसेम्बरमा थियो आई रिमेम्बर इट वाज विन्टर अनि मेरो मसँग कमेन्टेटर अनि सो अख्तर केम टु कान्तिपुर टेलिभिजन टु ब्रडकास्ट इट अनि त्यसपछि कान्तिपुर टेलिभिजनबाट कमेन्टेटर छ सुरेशसँग तर यो बाहिरको प्रोजेक्ट भएको भएर तपाईँले आफै डिल गर्नुहोस् भन्नुभएको थियो त्यो बेलाको लागि आई कोटेड अ रिडिकुलस amount of money for Amir, and he paid, right? And that is when our friendship started as well. But yeah, so we did that cricket commentary already. 50 over थियो Madhukar Shamsher Badrana, late Madhukar Shamsher Badrana was the former finance minister, was the commentator, right? Wow. An old chap, a classy old chap, गर्नुहुन्थ्यो त्यहाँबाट मिम्सहरू पनि स्टार्ट भयो मजा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि मैले वाट अ ब्युटिफुल सट भन्यो भने यस वाट अ ब्युटिफुल सट भन्नुहुन्थ्यो उहाँले सो यु शुड लाइक एड अ यस फर्स्टमा एन्ड रिपिट वाट आई सेड सो अ लट अफ मिम्स ह्यापन देन एज वेल अनि
जर्नी अनि वर्ल्ड कप भयो वर्ल्ड कप भइसकेपछि अनि आमिर अख्तरले चाहिँ अनि एभरेस्ट प्रिमियर लिग स्टार्ट गर्नुभयो जसमा म द फर्स्ट एडिसन अफ एभरेस्ट प्रिमियर लिग आई वाज नट इन्भल्भ होइन म कान्तिपुरबाट एक्जिट भइसकेको थिएँ म नेपाल टेलिभिजनमा अब कल कान्तिपुर ह्यापन्ड यो फ्यु कमेन्ट्री स्टिन्ट्स ह्यापन्ड आई टुक माई एक्जिट फ्रम कान्तिपुर टेलिभिजन एन्ड देन when I took that exit from Kantipur television, a lot of the people like के हुँदो रहेछ भन्दाखेरि भित्रै टेलिभिजनको भित्रै भइसकेपछि बाहिरबाट जुन थियो बर्ड आई भ्यू थर्ड आई पर्सपेक्टिभ चाहिँ उनीहरूले ग्यादर गर्न पाउँदैन रहेछ सो भित्र हुँदाखेरि त त्यसकै रमझम त्यो क्यामेराको मोह स्क्रिनको मोह होइन त्यसले नै सफाइस गरेर आउने आई थिङ्क भुषण दाइले यो अहिले दिनुभएको 2-4वटा पडकास्टमा पनि भन्नुभएको छ कि मैले 15-20 वर्ष कान्तिपुर टेलिभिजनमा दिएँ राइट बट फर्केर अहिले बाहिर निस्केर हेर्दाखेरि त मैले त आई डिडन्ट बिल्ड एनिथिङ अन माई आई वाज बिल्डिङ इट फर द ब्रडकास्टर भनेर जसरी फर मी वेन एभर द्याट सिफ्ट ह्यापन फ्रम कान्तिपुर वेन एभर आई टुक दि एक्जिट त्यसपछि मेरो लागि चाहिँ सिफ्ट त्यहीँ सुरु भयो आई सेड इफ देयर इज viewership there, if the broadcaster is making money and I am being compensated on a monthly basis, which is peanuts to what I'm making for them. This doesn't make sense to me. Right? Suraj Singh Thakurile Call Kantipur ko lagi 10 वर्ष Call Kantipur peak मा हुँदाखेरि झन्डै 1 अर्ब रुपियाँ कमाइदिएको होला मेरो विचारमा 10 वर्षमा वर्षको एक दिनको 1.5 लाख रुपियाँको सेल्स हुन्थ्यो Call Kantipurको राइट एडभर्टाइजिङ सेल्स भनेको 5 करोड रुपियाँ हो 10 वर्षको आई मिन 50 करोड रुपियाँ 40-50 करोड रेभेन्यूमा जेनेरेट गर्दाखेरि डिड ही गेट हिज सेयर अफ इट भन्दाखेरि अभियसली नट राइट इन टर्म्स अफ मोनेटरी एस्पेक्ट्स ही डिड नट राइट एन्ड मी बिङ this guy who fixates on the technicalities, you know, on the finances, right? A good student. Everything I think came together, and I said, all right, if I'm going to do this, I'm going to do this in such a manner where I make the money, not the broadcaster, right? And then I went to Nepal television. I Nepal television ko time kini, right? So अब मैले नेपाल टेलिभिजनको चाहिँ रेभेन्यू फिक्स गरिदिएँ सो तपाईँ चाहिँ यति लिनुहुन्छ भनिसकेपछि अब वाट एभर आई मेड वाज माइन राइट सो मी सहाना one of our partners Binod Manandar Karishma Manandar's husband right the three of us we started Namaste TV show which did really well financially and in terms of viewership as well we showed them that I think we showed the industry that यदि कन्टेन्ट राम्रो भयो भने ब्रडकास्टर म्याटर गर्दैन होइन कि नेपाल टेलिभिजन प्लस र कान्तिपुर भने त आई मिन 1:100 को कम्पेरिजनमा थियो होला इन टर्म्स अफ ब्रान्ड भ्याल्यु राइट बट स्टिल 5 to 6 को कल कान्तिपुर भन्दा नमस्ते टिभी सो वाज डुइङ फार बेटर इन टर्म्स अफ रेभेन्यू एज वेल एन्ड इन टर्म्स अफ भ्युअरसिप एज वेल अनि म यो गरिरहँदाखेरि आमिर अख्तर चाहिँ उता एभरेस्ट प्रिमियर लिग गरिराख्नु मैले एकैछिन रोकेँ ल हजुर नमस्ते वाज समथिङ अघि भन्यो नि हामी इन्टरनेसनल च्यानल हेरेर हुर्केको होइन त्यो स्याटरडे नाइट लाइभवाला फिलिङ आउँथ्यो क्या अनि अब म आई थिङ्क दिस वाज 2015-16 को कुरा होला है अनि त्यो बेला चाहिँ आई वाज इन अ च्यानल कल्ड टिटिभी होइन अनि म त हेरेर हुन्थेँ अब एउटा हुन्छ नि त कसले के गरिरहेछ भने झन् सो पनि हेर्थेँ अनि पछि के मलाई 4-5 वर्षपछि यत्तिकै के सोच्दाखेरि युट्युबमा आई स्टम्बल अपन इट एन्ड आई फेल्ट लाइक कसरी सक्यो होला कि यिनीहरूले एभ्री डे विकली भएको भए चाहिँ सायद आजसम्म पनि चल्थ्यो होला एन्ड यु गाइज वुड गो वेयर थाहा छैन क्या एन्डले झन् 1 हप्ता प्रिपेयर गर्न पाउनु र 24 घन्टा अझ 1 घन्टा काटौँ न 23 घन्टा प्रिपेयर गरेर भोलि गर्नु परिरहेछ यु गाइज टुक अप अ बिग च्यालेन्ज के एक पोइन्टसम्म पनि गरेको हो बट आई थिङ्क डिड यु गाइज वेयर आउट एउटा पोइन्टमा Absolutely. That is why I mean we couldn't do it for more than 2.5 years, 2 years. It was extreme fatigue. It was an everyday show, right? I mean we cut. So गर्न त सकिन्थ्यो तर हाम्रो कुरा के थियो भन्दा राम्रो गर्नु पर्यो होइन एउटा पोइन्टमा यो कल इन सोजहरू कस्तो भइसकेको थियो भन्दा 365 दिनमा 265 चोटि एउटै मान्छेले फोन गर्थ्यो राइट सो आई मिन इट वाज रिडिकुलस राइट सो म छिर्ने बित्तिकै कल कान्तिपुरमा पनि मेरो फर्स्ट कुरा भने महिनाको एकचोटि मात्रै फोन गर्न पाउँछ होइन एज एन अडियन्स वुड यु वान्ट टु लिसन टु द होस्ट एन्ड लाइक अ कलर
talk every day? No, right? I mean, it was just ridiculous. You know. So राम्रो गर्नुपर्ने थियो, guests पनि limited हुन्थे, every day guest ल्याउन पनि possible हुँदैन थियो. So it was a call-in show come, you know, a very poor version of, you know, the late night TV shows. Talk show भन्नु न. Late night. It was a talk show. It was a talk show and a call-in show and like a little bit of musical show as well, because we invited bands to play as well. अब त्यो बेला के पनि थिएन, so bands used to come. You know, we had 1980 come in, Albatross come in, right? And this was all happening live, right? But we tired out of it. You're absolutely right. I mean, it was tiring. It was very hard to keep up with the quality. One show was amazing. The next show was not very satisfying. I think we grew out of it pretty soon. And then I realized, you know, for me on screen, I guess I was never this guy who wanted to be famous or like, you know, popularity ma ramaune manche thina ki ma, right? I always wanted to go under the radar, right? Podcast, this is like, I mean, in years that I'm showing my, like, and that too, I mean, because it's the appropriate time. We're launching a television, we're launching a sports television at that, and the FIFA World Cup 26, right? So everything fit for me to be able to say yes to this. Another one, inherently, I think I'm a camera shy ta भन्दिन म, but you know, I don't really enjoy coming on screen. जति गरियो एक पोइन्टमा पुगेको थियो के. So when I started seeing you, त्यो सुरजले भनेको एभरेस्ट प्रिमियर लिगको फर्स्ट एडिसन चाहिँ त्यो कर्पोरेट नाम थियो जस्तो लाग्छ, पञ्चकन्या तेज वाला थियो हैन. सो यु जोइन त्यसको अर्को सिजन है. सो हाम्रो चाहिँ ठ्याक्कै इपिएलमा एन्ट्री सँगै रहेछ कि यु जोइन द म्यानेजमेन्ट अफ इपिएल, आई जोइन द म्यानेजमेन्ट अफ पोखरा राइनोज है. म यता थिएँ नि त. सो एन्ड आई स यु. अनि एउटा सिमिल्यारिटी चाहिँ के रहेछ भन्ने मलाई के फिल भयो भने, मिडियामा थिएँ यताउता भइरहेको थियो. आई थिङ्क आई वाज विथ आर्बिट्रेरी त्यो बेला. अनि युट्युबमा नि युट्युब सुरु हुँदाखेरि गर्न थाल्यो, राम्रो भयो होइन. तर एउटा के एउटा स्पोर्ट्सले त तान्छ नि त, टाइम एन्ड अगेन तानिरहेको थियो. अनि वेन आई युज टु सी यु, आई फेल्ट वाज समय आफू पनि त्यो मिडिया त छ त्यहाँ, त यत्रो एक्सपिरियन्स भयो त्यो बेला, 4-5 वर्ष 6 वर्ष 7 वर्ष थियो होला. म्यानेजमेन्ट पनि मजा आउँछ नि त. आई थिङ्क तिमी त्यही पनि रमाउने मान्छे हो कि. एन्ड टु गेट इन्टु दोज टेक्निकल एस्पेक्ट्स होइन अफ द म्यानेजिङ अ होल कम्पिटिसन, that's so unique in Nepal. So where did the offer from Amir Dai came in? You चाहिँ रमाइलो लाग्छ मलाई सोध्नलाई. So Amir and I, we were always good friends, right? So म नेपाल टेलिभिजन TV show गरिरहँदाखेरि पनि I helped promote the EPL थोरै. अनि did you commentate in the first season? No. Okay. No. So I had a sort of a rift with Kantipur त्यो बेलामा हैन. अनि so Kantipurमा first season air भएको भएर चाहिँ I was not part of Amir's team. The second year when Amir wanted to turn National League, right? त्यो बेलामा EP1 मार्केटमा आइसकेको थियो, right? So EP1 मार्केटमा आएर EP1 ले राइट्स अक्वायर गरिसकेपछि एभरेस्ट प्रिमियर लिग अथवा हामीले राइट्स बेचिसकेपछि, as far as I know हुन्छ नि, राइट्स बेचेको भनेको लाइक आई थिङ्क त्यही होला फर्स्ट होइन. एउटा ह्यान्डसम अमाउन्टमा म र आमिरले गएर, म EP1 सँग काहीँ न काहीँ इन्भल्भ थिएँ किनभने कान्तिपुरबाट छोडेर गएको एउटा एकदमै ट्यालेन्टेड बन्च अफ पिपल थिए त्यहाँ, जसले नेपाल आइडल सक्सेसफुली एक्जिक्युट गर्दै थिए. त्यो इन्सेप्सनमै थियो. म यताउता उहाँहरूलाई जहाँ सपोर्ट चाहिँ थियो त्यहाँ चाहिँ मलाई बोलाउनुहुन्थ्यो, म जान्थेँ पनि. इन टर्म्स अफ भोइस ओभर होस् अथवा इन टर्म्स अफ कमेन्ट्री होस् होइन. सो एउटा दुइटा मैले त्यो रिलेसनसिप ऱ्यापोर्ट मेरो अनगोइङै थियो. अनि सो कान्तिपुरबाट एभरेस्ट प्रिमियर लिग निस्किसकेपछि चाहिँ Amir wanted me to collaborate with him. The broadcast गेमलाई चाहिँ बेटर बनाउनलाई, ब्रोडकास्ट एन्ड म्यानेजमेन्ट साइड अफ थिङ्सलाई बेटर बनाउनको लागि. अनि so we joined hands, we went to EP1, we sold the broadcast rights. अनि फर्स्ट सिजन चाहिँ त्यो बेलासम्म पनि अलिअलि मलाई कमेन्ट्रीको बुझ थियो. अनि मैले कमेन्ट्री पनि गरेँ. तर Amir was one guy
who जसलाई चाहिँ बुझाउन सजिलो थियो र ऊ आफै पनि रिसर्च गरेर बुझेर आउँथ्यो सो उसलाई प्रोडक्सन राम्रो हुनुपर्छ ब्रडकास्ट एक्सपिरियन्स भनेको म्याटर गर्छ राइट कमेन्टेटर्स बल हुनुपर्छ भन्ने कुरा ऊ भइसकेको थियो अब म किन गरिरहेको थिएँ कमेन्ट्री भन्दाखेरि मभन्दा बेटर गर्ने मान्छे थिएन कि आवाज म टु बी अनेस्ट विथ यु राइट आई एग्री अनि सो त्यो कन्टेन्टलाई बेटर गर्नलाई कमेन्ट्रीको रोल एकदम ह्युज थियो अनि मभन्दा बेटर गर्न सक्ने मान्छे थिएन भनेपछि द्याट वाज an absolute necessity that I be present there हैन त्यही भएर I did it अब तर मैले गरेको सिजनमा चाहिँ because I was leading the marketing and sponsorship acquisition side of it as well मैले गरेको सिजनमा एन्ड्रु लेनर्ड अरूलाई पनि बोलाइएको थियो राइट सो फर्स्ट सिजनमा अब चाहिँ मभन्दा राम्रो गर्ने व्यक्तिहरू पनि आए हैन किन इन्टरनेसनली लिएर आयो नि त हामीले राइट र यता मार्केटिङ र स्पोन्सरसिप साइड अफ थिङ्समा म कमेन्ट्री गरेर बस्दाखेरि चुक्यौँ हामी 2-4 कुरा राइट सो सेकेन्ड सिजन आई रेज माई ह्यान्ड अप एन्ड आई सेड ल म अब चाहिँ कमेन्ट्री गर्दिनँ होइन किनभने दुइटै कुरा टेक भयो एउटा चाहिँ मभन्दा बेटर गर्ने मान्छेहरू आइसकेका थिए राइट सो ब्रडकास्ट एक्सपिरियन्स बिग्रिने कुरा थिएन सेकेन्ड आई कुड फोकस अन लाइक इन्स्योरिङ द्याट द टुर्नामेन्ट वाज रन स्मुथली अनि फर्स्ट सिजन मैले गरेँ फर्स्ट सिजन मैले गरिसकेपछि आई थिङ्क सोनी हायर्ड मी फर अ गिग एज वेल एजियन प्रिमियर लिग भनेर त्यहाँ आई गट द प्रिभिलेज अफ कमेन्टेटिङ अलङ साइड रोशन अभेस सिंहे शमीम चौधरी शमीम आजै बङ्गलादेश वर्सेस न्युजिल्यान्डको म्याचमा आएर दिउँसो सुनिरहेको थिएँ म उहाँको कमेन्ट्री Justin Kemp, right? Stuart McGill, right? You're a leg spinner, right? So Stuart McGill was there, right? Broadcast, I think there's Mandir थियो यार. त्यो बेला मन्दिर थियो, right? So Mandir was commentator's producer खास त्यो बेला. So that was the first time when I said कि लो commentary त यसरी पो हुँदो रहेछ त भनेर है. Lazy button थियो. I could speak to the director as well, right? Commentator को mic तलमाथि गर्ने, Trump mic तलमाथि गर्ने, commentators, producers. Mandir sir obviously has graduated अब त्यहाँबाट he is a full-fledged director itself. So that was the first time I got to see कि यस्तो हुँदो रहेछ यार इक्विपमेन्ट्सहरू त अनि that is the time when we aspired कि यस्तो ब्रडकास्ट चाहिँ हामी एभरेस्ट प्रिमियर लिगको पनि गर्छौँ भनेर and that happened later on in 2021 when we outsourced the entire thing to the same company like Sportel. मलाई चाहिँ यो 2021 मा चाहिँ ठ्याक्कै के थियो भने आई हेड अलरेडी साइन्ड अप विथ कान्तिपुर फर नेसनल फुटसल लिग होइन अनि इपिएल पनि सुरु हुन लागेको थियो त्यो बाई द टाइम आई हेड लेफ्ट द टिम म्यानेजमेन्ट बिकज यता कमेन्ट्री गर्न थालिसकेको थिएँ अनि आई गट अ कल फ्रम सुदीक्षा अनि उसले चाहिँ प्रि म्याच गर्न आउ न भने कि 3 दिन बाँकी छ होइन अब मैले भने आइएम सो सरी एकदम इन्ट्रेस्टेड हुन्थेँ म तर अब म जाने नै छु प्लस नेक्स्ट टाइम प्लिज लेट मी नो अनि मलाई अलि अगाडि नै भनन् बिकज आई अलवेज बिलिभ इन होमवर्क के त्यहाँ 6वटा टिम छ भनेपछि त मैले त धेरै कुरा थाहा पाउनु पऱ्यो नि त भनेको थिएँ कि एन्ड आई रियली वान्टेड टु डु द्याट त्यो त स्टुडियोबाट थियो आई थिङ्क हिमालयले गरेको थियो हजुर दे वाज समवन अनि होस्ट थियो दे वाज अ फिमेल होस्ट अनि उसको चाहिँ एउटा के त्यहाँ प्रब्लम आएको थियो कि सो आई सर्ट अफ रिमेम्बर त्यो विकेट किपर गोलकिपर के भनेको थियो उसले त्यो कन्फ्युजनमा अब त्यो गाह्रो हुन्छ नि त स्पोर्ट्स नबुझेको मान्छेलाई होइन दिस इज द रिजन आई टेल अ लट अफ यङ्स्टर्स के भने अब बोल्न सक्छौ भन्दैमा चाहिँ स्पोर्ट्स चाहिँ होस् गर किनभने चिप्लिने ठाउँ धेरै छन् हामी चिप्लेका छौँ नि कति ठाउँमा अनि एकचोटि मैले कर्नर हाने त्यही नेपाली ट्रान्सलेसन टाउकोहरू उडेका छन् हेडर लिन भनेको घर जाँदाखेरि त बिम नेपाल सब भरि भने 3 दिन निन्द्रा लागेन काउन्सिलिङ चाहिँ आएको मलाई त्यो हुन्छ के त्यो थियो बट एनिवेज कमिङ ब्याक टु एभरेस्ट प्रिमियर लिग आई रिमेम्बर 18 मा चाहिँ त्यो फ्रेन्चाइजको एउटा रमाइलो कि इन 2018 पोखरा राइनोज ह्याड द बेस्ट टिम अन पेपर्स रिचर्ड लिभी काइल कोइचर होइन पल कग्लेन शक्ति गौचन हु नट तर वी लस्ट एभ्री गेम 215 हानेछ त्यो पनि हारेछ 87 मा अल आउट भएर पार्स दाईको टिम अगेन्स्टलाई 87 मा ड्र भएर सुपर ओभरमा पनि हारेछ सबै भएको थियो के बट लाइक द बेस्ट पार्ट अबाउट फ्रेन्चाइज इज वाट आई फिल इज इट्स नट द टिम हु विन्स इट एट द एन्ड के जसले मोर एन्टरटेनिङ गेम खेलाउँछ नि त्यो टिमको चाहिँ ब्रान्ड भ्याल्यु बढ्ने हो नि त होइन क्रिस गेल वाज अबाउट टु कम होइन अनि कतिलाई त थाहा पनि छैन मैले भने पनि होला पडकास्टमा सो 18 को सिजनमा वी आर दिस अस्ट्रेलियन कोच कल नेथन डड
But you are supposed to be our assistant coach. Harshal Gibbs आउनु लाग्थ्यो नि त कोचमा. You know this, हैन? त्यो कुराहरू थियो. But like the charm of franchise, हैन? Were you enjoying that part? यस्तो थियो म see I think in absolute honesty I am less passionate about sports than you guys. I am more passionate about numbers. I'm more passionate about like how it functions, the structure of it, right? So for me, while all of you were having a gala time, like because Nepal had never seen that, right? A two level of corporate houses coming together, right? Investing in a sport, in a franchise, in a team, right? Ani त्यसपछि building a structure. Like that was a colony, right? And we were running the colony. The houses were being run by you guys, right? So मसँग त्यो privilege चाहिँ थिएन गेम इन्जोय गर्ने अथवा त्यो एटमोस्फियर इन्जोय गर्ने. मोर लेस वी वर प्रब्लम सल्भिङ एट अल गिभन टाइम्स. हुन्छ नि कहाँ ड्यामेज कन्ट्रोल कहाँ गरेर आएको छौँ, कहाँ चाहिँ लाइक इन्हान्समेन्ट चाहिने छ, कहाँ फाइनेन्सेसमा रिडिरेक्ट गर्नुपर्ने छ, त्यो साइड अफ थिङ्समा अलिक बेसी फोकस थिएँ म. बट द एटमोस्फियर एन्ड द kind of energy that transpired through the Everest Premier League in Kathmandu and across Nepal was unbelievable. Because we were inside of it and we were creating it, it took us some time to realize that it's too massive. Right? We were just entire focus during the tournament or pre-tournament was to just make it bigger. And when it happened, right, it took us some time to realize that the magnitude of what we had created and the kind of platform that we had laid. And that is the same platform, right, that in Nepal Premier League has ridden on to reach this position or this kind of stardom as well. त्यो कल्चर चाहिँ 2017 मै एभरेस्ट प्रिमियर लिगले बिल्ड गर्न स्टार्ट गरिदिइसकेको थियो. त्यसपछि नेपाल T20 लिग आयो. उसले त्यो प्लेटफर्ममा स्थिर रहन सकेन. त्यही प्लेटफर्मलाई लन्च प्याड बनाएर चाहिँ आई थिङ्क नेपाल प्रिमियर लिग आज जहाँ छ त्यहाँसम्म पुग्न सफल भएको. सो इट वाज एक्साइटिङ. इट वाज एक्साइटिङ. नट जस्ट एनपिएल बट इभन नेपाल सुपर लिगको पनि कन्सेप्ट चाहिँ नेपालमा फ्रेन्चाइज स्पोर्ट्स हुँदो रहेछ है भनेर त इपिएलबाटै इन्सपायर पनि भएको हो नि त भन्न मिल्छ नि हामीले. हो इनफ्याक्ट होइन एभरेस्ट प्रिमियर लिग पनि लाइक होइन हामीले आफै बनाएको कन्सेप्ट हो होइन, हामी पनि इन्सपायर्डै हो नेसनली. तर नेपालमा पनि कर्पोरेट हाउसेसहरूलाई इन्भल्भ गरेर त्यो लेभल अफ इन्भेस्टमेन्ट चाहिँ ल्याउन सकिन्छ है. र यो स्केलेबल छ, यो ब्यालेन्स सिटमा रिफ्लेक्ट हुनु पर्दैन, यो चाहिँ भ्यालुएसन गेम भनेर अलिकति लङ टर्म गेम बनाउन सक्छौँ हामी यसलाई भन्ने त्यो प्रुफ अफ कन्सेप्ट चाहिँ एभरेस्ट प्रिमियर लिगले अनडाउटेडली दिएको. फेरि मेरो एउटा खास लगाव चाहिँ इपिएलसँग किन छ भने एउटा सबैको लाइफमा एउटा फेज आउँछ वेन यु हेभ दिस ब्रेकअप एन्ड एभ्रिथिङ होइन. यस्तो डिप्रेसनमा बसेर बेला आई गट अ टेक्स्ट फ्रम दिपक अग्रवाल, आवाज आयो दिस इज डु यु वान्ट टु जोइन माई टिम भनेर टेक्स्ट आयो क्या. एन्ड द्याट टेक्स्ट चेन्ज माई लाइफ क्या. त्यहाँबाट क्राई बेबी के भन्छ त्यसलाई ब्रोकन अप भयो, घरमा बसिरहेको 3 महिनादेखि कामै ल्याएको थिएन सुरज है. अनि पैसा चाहिँ मतलबै थिएन क्या. त्यो यो जोन आउट नि त त्यो भइरहेको थियो. अनि घरमा नि त के गर्दैन के गरेर भनिरहेको थियो. अब होइन मामु अहिले ब्रेक लिइरहेको एकदम झ्याउ भयो भनिरहेको थिएँ. अनि सडनली द्याट ह्यापेन्ड. अनि म पोखरा ट्राभल गरिरहेको छु, म ठाउँ ग्राउन्डहरू गर्न गइरहेको छु, प्लेयरको लुगाको डिजाइन छानिरहेको छु. शक्ति दाइसँग बसेर ईशान किसान ल्याउने कि अर्को को ल्याउने कुरा भएको छ. वी अबाउट टु ब्रिङ ईशान किसान, डु यु नो द्याट होइन. द डे ही वाज सपोज टु साइन द कन्ट्र्याक्ट 2 दिन अगाडि चाहिँ मुम्बई इन्डियन्सले साइन गरे हो कि. एन्ड वी ब्रट द्याट ताजु अली र इसरार उलाल सक्दै र म बसेर फाइनल गरेको. सो फर मी इट वाज अ ड्रिम कम ट्रु. वा यार टिममा काम गरिरहेको छु म, फ्रेन्चाइज टिममा समथिङ लाइक आइपिएल भएको थियो कि. म जस्तो कतिजना छन् एन्ड दे आर इन्भल्भ इन एनपिएल टु आजको दिनमा होइन. सो इपिएल वाज द इनिसिएसन. सो न अलिकति इपिएलबाट सिफ्ट गर्दा पोखरा राइनोज आई गेस वाज द राइट फ्रेन्चाइज किनभने सबभन्दा धेरै इन्भेस्टेड र धेरै
इन्भेस्टमेन्ट पोर इन गरेको पनि उहाँहरूले नै थियो जस्तो लाग्छ मलाई सो यु गट द राइट फ्रेन्चाइज एज वेल So I'm happy about that. त्यो मैले भन्न चाहिँ नसके हो but and दिपादी being the person she is हैन she knew आवासले बुझ्छ गेम अनि त्यो धेरै टेक्निकल प्लेयरको सल्लाहहरू चाहिँ मसँग लिनुहुन्थ्यो के अनि कति कुराहरुमा यो गर्ने कि त्यो नगर्नेहरू कुराहरु आई फेल्ट लाइक really lively के त्यो that was a turning point in my life too because त्यसले मलाई धेरै कुराहरुबाट डेभिएट गर्थ्यो र लाइफले चाहिँ म आई डु टु मेनी फुटबल हैन कमेन्ट्री बट डिप डाउन म त क्रिकेटर हो नि त हैन क्रिकेटको डेब्यु चाहिँ पोखरा प्रिमियर लिगमा गर्न पायो हैन भलै मेरो ट्रु क्रिकेट स्पोर्टिङ डेब्यु कमेन्ट्री पिपिएल हो के सो फर यु एज वेल आई मिन क्रिकेट इज फुटबल इज द सेकेन्ड स्पोर्ट दिस वे क्रिकेट इज द फर्स्ट स्पोर्ट हो आई कल देम लाइक माई ट्विन्स के क्रिकेट खेल्न आउँछ क्रिकेट इनसाइड आउट बुझ्छु म फुटबल बुझ्छु आई एम नट द बेस्ट अफ प्लेयर्स क्रिकेटमा चाहिँ घमण्डले ब्याटिङ गर्न त भन्न मन लाग्छ कि म बल Which sport are you a better commentator of, you think? I have never, ल यही कुरामा है नेभर गट अ के भन्छ त्यसलाई कम्प्लिमेन्ट फ्रम सञ्जीव शेर्पा दाइ वी अल लुक अप टु हिम मैले Nobody has, I guess. है सो द्याट्स द बेस्ट पार्ट अफ हिम जस्तो लाग्छ कि यो फुर्किन्छ भन्ने खालको हो नि त दाइ अनि मैले नेपाल क्यानाडा सिरिज गरेँ अनि हि कल्स मी अप अनि अब तिमीलाई कुरा हुन्छ माइन्ड नगर है भन्नुभयो के डर लाग्यो हुन्छ त्यहाँ तिमीलाई थाहा छ मलाई मैले हेरेँ सबै तिम्रो कमेन्ट्री सुने फिल मलाई के फिल भयो भने तिम्रो फुटबल भन्दा क्रिकेटको नलेज र फ्लो एकदम राम्रो रहेछ भन्नुभयो के म खुसी के माइन्ड नगर है भन्नु भएको छ कहाँ माइन्ड गर्ने दाइ तपाईँले जिन्दगीमा फर्स्ट टाइम कम्प्लिमेन्ट दिएछ भने के मैले बट आई फिल दे माई ट्विन्स यस्तो हो कि मैले द वे आई लुक एट इट आजकल होइन कमेन्ट्रीमा चाहिँ इज एउटा डिस्क्राइबिङ द गेम भन्ने कुरा भयो होइन त्यो you know what Harsha Bogle does, right? We can use beautiful words, right? We can describe the intensity of the game, the energy of the game, the impact that it is carrying, everything, right? But exactly this situation ma ke hunu parthyo bhanne kura chahi I guess like यदि आफू प्लेयर भएन भने भन्न चाहिँ गाह्रो हुन्छ राइट अब क्रिकेटमा बिकज युर प्लेयर मेबी यु विल नो द्याट ही सुड क्लियर अ बेटर सर्ट हियर अर दिज वर हिज अप्सन्स वेन द बल पिच देयर भनेर होइन द सेम इज फर मी एज वेल बट फुटबल चाहिँ फर मी पनि इट इज ओन्ली अबाउट डिस्क्राइबिङ द गेम ब्युटिफुली rather than getting into the technicalities. We're more of a storytellers and if we have the privilege of having a cricketer or an ex-cricketer by our side अनि हामी चाहिँ एक्सप्लोर गराउन सक्छ कि हामीलाई मन लागेको कुरा सोधिदिने हो नि त होइन अनि ऊबाट आउँछ अनि दुईजनाको कम्बिनेसन राम्रो हुन्छ कि एउटा स्टोरी टेल गरिरहेछ एउटाले एनालिटिकल दिइरहेछ कि हुनुपर्ने थियो द्याट्स द आइडियल सिनारियो फर कमेन्ट्री हैन ओके सो अब इङ्ग्लिस सरी एभरेस्ट जस्तै इपिएल छ नि त नाम झुकिन्छ अनि इट वाज ह्यापनिङ 2021मा भयो होइन एन्ड देन अब त्यो न्यू क्यानको बडी फर्म भयो दे स्टार्टेड डुइङ एन्ड देन देयर वाज इन बिट्विन देयर वाज एडप्याड right you were associated with ANS right you were I think freelancingहरू यताउता सबै also you were a part of the whole system The ANS was, say, when I was in your Namaste TV show, Ruslan was one of our sponsors, right? So, the ANS, because Ruslan ko lagi say you're freelancing this, that, I'm involved. ANS has been Ruslan's agency for about 30 years now, right? So, these are your associations with you. 2018, my Everest Premier League ko management side of things, sakai sige pashi. चाहिँ म र यो नमस्ते टिभी सोको मोर लेस सक्सेसफुल दुई वर्ष लाइफ छोटो भए पनि सक्सेसफुल थियो होइन सकिसकेपछि चाहिँ हामीले नेपाल लोक स्टार भन्ने एउटा सो भयो राइट जुन चाहिँ
नेपाल आइडल भोइसको इक्विभ्यालेन्ट नेपाली भर्जन बनाऊँ भनेर चाहिँ त्यही सर्ट अफ इन्भेस्टमेन्ट राखेर हामीले बिल्ड गर्यो त्यहाँ हो मेरो एएनएससँगको पार्टनरसिप स्टार्ट भएको सो एएनएस फर द एडभर्टाइजिङ राइट्स स्टेक होल्डर्स त्यसमा अनि त्यसपछि आई वाज फ्रम द मेकर्स साइड आइडिया वाज जे नेपाल आइडलमा भइरहेछ त्यही हुनु पऱ्यो तर जनर अफ द म्युजिक चाहिँ यो हुनु पऱ्यो हामीले लोकली अर्ग्यानिकली बनाउन सक्छौँ भनेर जुन नेपाल आइडलको इन्टायर टिम थियो त्यही टिमसँग मिलेर हामीले नेपाल लोक स्टार बनायौँ आज पनि युट्युबमा हेर्नुभयो भने आई थिङ्क क्वालिटी उस्तै छ अब लोकलाई त्यो वेमा प्रेजेन्ट गर्दाखेरि कतिको फ्लेभर आयो त्यो होइन जुन मौलिकता छ लोक दोहोरीको त्यो रिप्रेजेन्ट भयो कि भएन चाहिँ आई गेस to each their own opinion होइन but standard चाहिँ त्यही हिसाबको बनाइरहेको थिएँ मैले it didn't work very well खास तर एएनएससँगको सम्बन्ध चाहिँ त्यहाँ गाँसियो अनि एभरेस्ट प्रिमियर लिगबाट पनि मलाई ग्रेजुएट गर्न मन थियो होइन मेरो नेचर कस्तो छ भन्दाखेरि आई अलवेज लुक टु हप होइन वाट्स नेक्स्ट भन्ने हो मेरो अनि सो विथ आमा इट वाज लाइक वाट्स नेक्स्ट फर मी भन्ने थियो अनि एएनएसले चाहिँ ल अब एभरेस्ट प्रिमियर लिगको जुन टिभी राइट्स हुन्छ त्यो बायआउट गर्ने भन्ने फेजमा एन्टर गर्यो एएनएस बायआउट त गर्ने तर उहाँहरूलाई एउटा क्रिकेटको राइट्स गेम बुझेको मान्छे चाहिरहेको थियो त्यो मान्छेको रूपमा म प्रवेश गरेँ गर्दाखेरि हाम्रो अलरेडी एक लेभल अफ अन्डरस्ट्यान्डिङ काम गर्ने मेकानिजम वेभलेन्थमा एउटा राइट फिट थियो अनि हामीले यो जुन एभरेस्ट प्रिमियर लिगको राइट्स लिइसकेपछि म उनीहरूको बिहाफमा मैले सेल गर्न थालेँ जुन प्रपर्टिज अभाइलेबल थियो द रेभेन्यू प्रोजेक्सन वाज लुकिङ भेरी गुड अनि हाम्रो सम्बन्ध व्यापारिक सम्बन्ध अझ प्रगाढ हुँदै थियो and then COVID happened right so 2020 ma amidst everything Chris Laune the hype of the tournament right the revenue allocation everything that's smoothly COVID happened so COVID I mean brought a halt to EPL but I think this पछि चाहिँ एएनएस र मेरो सम्बन्ध को होमवर्क actual foundation build गर्ने र ground work गर्ने टाइम चाहिँ हामीलाई कोभिडले प्रोभाइड गर्यो मेरो अन्डरस्ट्यान्डिङ के थियो भन्दाखेरि स्पोर्ट्स राइट्सको गेम्स नेपालमा माथि जान्छ किनभने नेपाल नेसनल टिम जुन हिसाबले राम्रो गरिरहेको छ प्रोपोर्सनेटली उनीहरूको दे विल फिचर इन द्याट मेनी मोर टुर्नामेन्ट्स सो त्यो टुर्नामेन्ट चाहिँ नेपालमा मात्रै हुँदैन बाहिर पनि हुन्छ सो त्यो सबैको ब्रडकास्टिङको एउटा गेम ओपन हुन्छ एभरेस्ट प्रिमियर लिगमा काम गर्दाखेरि बिकज आई वाज अलरेडी एक्सपोज टु इन्टरनेसनल experts who've been working on this field. So एक level of network थियो मेरो already. So त्यसमा नेपालमा कसैले पनि त्यो कल्पना गरिसकेको स्थिति थिएन. So sports rights र इनफ्याक्ट कन्टेन्ट राइट्स पनि होइन एन्टरटेनमेन्ट कन्टेन्टको पनि स्कोप छ भन्ने हिसाबले हामीले सबैजना एउटा युनानिमस थट प्रोसेस भइसकेपछि अनि हामीले एडप्याड फर्म गरेको. राइट सो एडप्याडको प्राइमरी चाहिँ स्पोर्ट्स राइट्स एक्विजिसन थियो राइट र त्यसलाई मोनेटाइज कसरी गर्ने वान त्यो थियो र सेकेन्ड चाहिँ एन्टरटेनमेन्ट कन्टेन्टको आइदर स्पोन्सरसिप एक्विजिसन मात्रै गर्ने स्पोन्सरसिप राइट्स मात्रै लिने अर परेको खण्डमा आफै content develop पनि गर्ने right so crime files was something we developed ourselves Nepal's 21st century women with Swastima Kharka was something we developed ourselves but Voice Kids we bought the rights to Saki Goni जस्ता शोजहरू हैन कमेडी दरबारहरू चलि नै रहेछ गरे एडप्याडबाट मैले आफ्नो अफिसियल पोजिसनबाट चाहिँ एडप्याडबाट अहिले एक्ज्याक्ट लिइसके but sponsorship rights in terms of entertainment and sports ko lagi chai I founded that company called Adpad. So ठ्याक्क जतिको मिडिया बुझ्ने मान्छेले चाहिँ यो कुरा राम्ररी के बुझे हुन्छ भने छ भने द टाइम वे टकिङ अबाउट अहिले जुन टाइमलाइनमा छौँ हामी आइदर रियालिटी सोज थियो इन्टरटेनमेन्ट चाहिएको थियो मान्छेलाई जुन प्रोग्राम कसरी बनाउनु पर्ने थियो भने
टिभीमा हालेर पनि हेरोस्, युट्युब त्यही कुरा युट्युबमा हाल्दा युट्युबमा नि हेरोस् मान्छेले, बिकज युट्युब स्टार्टेड बिकमिङ अ बिग रेभेन्यू फर कम्पनीज. बिकज इन द पास्ट मैले कोही कम्पनीहरूसँग कमेन्ट्रीको काम गर्दाखेरि पेमेन्ट नआउँदाखेरि भन्दाखेरि अलि दिन कोरिदिनुहोस् न, हाम्रो युट्युब रेभेन्यू आएर दिन्छुसम्म भनेको छ कि. भने चाहिँ कति डिपेन्डेन्ट रहेछ त टेलिभिजन्स होइन युट्युब रेभेन्यूमा. सबै नहोला, धेरै त छन् नि भन्ने कुरा. सो यु गाइज ट्याप इन्टु द राइट मार्केट के. एउटा त यो रियालिटी सो इन्टरटेनमेन्ट साइड, एउटा बाहिरको फ्रेन्चाइज छ, सेकेन्ड मोडालिटीमा आफ्नै रियालिटी सोज छ अघि सुरजले भने जस्तो, देन देयर इज स्पोर्ट्स. एन्ड आई थिङ्क बाई द टाइम यु फिनिस्ड अफ योर टाइम एट एभरेस्ट प्रिमियर लिग, यु न्यू नट जस्ट क्रिकेट बट स्पोर्ट्सको मोडालिटी के छ त नेपालमा, इन्टरनेसनल टुर्नामेन्ट्स के हुन्छ, एन्ड योर नलेज अफ नोइङ ब्रोडकास्टको राइट्सको भ्याल्यु, डिजिटल राइट्सको भ्याल्यु. एन्ड आई थिङ्क द्याट वाज अ भेरी राइट मुभ टु मेक बाई यु एन्ड एडप्याड कि यो कुरामा जाने कि. किनभने धेरैजना अहिले कम्पनी बनाइरहेछ, दे आर सम ओटिटिज एन्ड दे स्पेन्डिङ रिडिकुलस अमाउन्ट अफ मनी होइन. अनि के पनि सुन्न आइरहेछ भने पिपल आर नट गेटिङ पेड यताउता भन्नुहुन्छ कि. रादर देन स्पेन्डिङ मनी सो भेगली, यु जस्ट ट्राई टु क्यालकुलेटिभ हिसाबमा जाउँ न भन्ने कुरा थियो कि. एन्ड इफ आइम नट रङ, यु गाइज त्यो नेपाल भर्सेस इन्डियाको गेमदेखि लिएर त्यो दुईवटा फ्रेन्डली होइन, आई थिङ्क द्याट वाज द टाइम अराउन्ड जहाँ चाहिँ एडप्याड सुरु भएको थियो. त्यो अलि अगाडि हो. आई थिङ्क हाम्रो फर्स्ट प्रोजेक्ट एभरेस्ट प्रिमियर लिग थियो. सी अब फर मी राइट, I have seen sports from behind the mic and on the balance sheet as well. Right? म कहिले पनि content side of things, production side of things, but business side of things मा switch भएको होइन. मैले खास दुईटालाई कनेक्ट गरे हो जस्तो लाग्छ मलाई चाहिँ होइन. र त्यो भएको भएर the passion, the know-how of sports, right? The know-how of what a viewer wants. बट बिजनेससम्मको कुराहरू चाहिँ मैले एक्सप्लोर गर्न पाएको छु राइट. दुई चारवटा गल्ती गर्दै एक्सप्लोर गर्दै आई थिङ्क आज यहाँसम्म आइपुगेको. सो त्यही हो, त्यो क्लस्टर अफ नलेजको बेसिसमा चाहिँ एडप्याड स्टार्ट भयो. When we started एडप्याड, we started with Everest Premier League. Everest Premier League को फर्स्ट सिजन त्यस्तो सोचेको जस्तो राम्रो भएन हाम्रो लागि, किन भन्दाखेरि पानीले एकदमै बिगाऱ्यो त्यो सिजन. अनि बट आई मिन हामी म र मेरो पार्टनर्सहरू वी न्यू वी वर इन फर द लङ टर्म. अनि सो हामीले सबै स्पोर्ट्स राइट्स उठाउनु थाल्यो. फुटबल एन्ड क्रिकेट वर टु प्राइमरी स्पोर्ट्स. र हामीलाई के थाहा थियो भन्दाखेरि स्पोर्ट्स जुन भ्याल्युमा बिक्नुपर्ने हो त्यो भ्याल्युमा बिगिरहेको छैन. किन भन्दाखेरि कसैले उसको रेटै सेट गरिदिएको छैन. एट दि एन्ड अफ द डे राइट, इट्स एन इको सिस्टम. जति पैसा एसोसिएसनले डिमान्ड गर्छ त्यो पैसा राइट्स होल्डर अथवा ब्रडकास्टरले हालेर बिड गर्छ. त्यति नै पैसा त्यसमा अलिकति थोरै थपेर स्पोन्सर्सले इन्भेस्ट गर्नु पर्यो राइट. स्पोन्सर्सको लागि पनि त्यो हालेको पैसा काहीँ न काहीँ उनको सेल्स र उनको ब्रान्डको अवेरनेस अथवा डाइरेक्ट ट्रान्सलेसन टु सेल्समा काहीँ न काहीँ कभर अप हुनु पर्यो होइन. सो इट्स अ फुल सर्कल. सो तर नेपालमा प्रब्लम के थियो, रेट कहीँ पनि सेट भएको थिएन. सो आई थिङ्क एडप्याड छिरिसकेपछि चाहिँ अनि हामीले रेट सेट गर्न थाल्यौँ राइट. सो तपाईँले भने जस्तो नेपाल भर्सेस इन्डिया दुईवटा म्याचको लागि 25 लाख रुपियाँ हाल्दै थियो. एभ्रीबडी ल्याफ, एकदम खलबली भएको थियो क्या मार्केटमा. बट आई सेड लाइक नेपाल र इन्डिया खेलेर हो होइन, भ्युवरसिपको कम्पेरिजन गर्नुहुन्छ तपाईँ भने यो दुईवटा म्याचमा होइन. एकदमै अर्को इस्यु के भन्छ भन्दाखेरि फेसबुकको भ्युज र नेपाल भर्सेस इन्डियाको भ्युज कम्पेयर गर्न मिल्दैन कि, किन अटेन्सन क्वालिटी हेर्ने एउटा कुरा हुन्छ होइन. सो आई एम जस्ट स्क्रोलिङ थ्रु एन्ड आई सी समथिङ एन्ड आई हेभ सिन 20 of those, I will probably have no recall of it. But in sports, the intensity is so high, viewership attention is at its primary, होइन. त त्यसको टेक अवे र त्यो जति टाइमसँग त्यो स्टिक हुन्छ एउटा भ्युवरको माइन्डमा त्यो प्रोपोर्सनेट हुनुपर्छ होइन. इट्स नट जस्ट यो कस्ट पर इम्प्रेसन बट इट्स कस्ट पर प्रपर्टी इम्प्रेसन्स भनेर भन्छौँ हामी होइन. सो वी स्टार्टेड सेटिङ द रेट. 25 लाख रुपियाँमा हामीले किन्यौँ. वी मेड
a ridiculous amount of profit. होइन किन रेट सेट भयो ल 2टा म्याच नेपाल भर्सेस इन्डिया भयो भने एउटा म्याचको 12,50,000 आउँदो रहेछ भनेर त्यो जर्नी अहिलेसम्म चल्दैन हेरेछ हाम्रो होइन अहिले भर्खर नेसनल भलिबल लिग गर्दैछ हिमालय टिभीले त्यसको टुर्नामेन्ट कस्ट त्यसको राइट्स एक्विजिसन कस्ट र डेलिभरी कस्ट मात्रै 1 करोड रुपियाँ छ एउटा प्राइम मिनिस्टर्स कप राइट एभ्रिबडी इज लाफिङ एट अस बट वी क्यान सी भलिबल लाइक एउटा टुर्नामेन्टमा एउटा पर्टिकुलर म्याचको ब्यालेन्स सिटमा हालेर इफ यु वान्ट टु प्ले द्याट गेम डोन्ट गेट इन टु दिस गेम right? You have to have a 10 years broader picture and see we're going to build it term by term, kind of what Star Sports did with Pro Kabaddi League. Right? When Kabaddi started in India, to scale, nobody thought that it would be, it would have that kind of a viewership. Right? Star took it, Star built it, and today it's the second highest watched live sport in India, right? With 30 crore plus viewership, which is massive. So त्यो एंगलबाट खेल्नु पर्छ भनेर चाहिँ अनि हामीले बेट गर्न थाल्यौं सो इन्टरनेशनली नेपालले जहाँ खेल्यो त्यहाँ पनि बेट गर्न थाल्यौं हामीले सो नेपालको वर्ल्ड कप क्वालिफायर्स देखि लिएर T20 वर्ल्ड कप क्वालिफायर्स देखि लिएर लीग 2 यी सबै चाहिँ को आई मीन सुरुवात चाहिँ खास एडप्याटले गरे भन्न सकिन्छ जस्तो लाग्छ मलाई वाओ एन्ड देन केम 2022 FIFA World Cup फर्स्ट टाइम नेपालीले अरू च्यानलमा हेर्न नपाउने एकदम जेनरल वर्ड्समा चाहिँ सायद यो भनिन्छ है अरू च्यानल खेलाउन नपाउने अरू च्यानल छैन यसमै हेर्नु पर्यो र पे पर भ्यू भन्ने कुराको पहिलोचोटि नेपालीले कन्सेप्ट थाहा पाएको हो कि हैन र धेरै उ पनि भयो क्रिटिसिजम पनि भयो ए वर्ल्ड कप हेर्न पैसा तिर्नु पर्ने भनेर हैन बट एउटा सानो क्राउड जो चाहिँ इंग्लिश प्रिमियर लिगहरु फलो गर्छ दे नो बाहिरतिर मान्छेले तिरेरै हेर्छ के एमएमए फाइट्स भयो इभन WWE नै पेपर भ्यूमा थियो नि त हामी सानो हुँदा पेपर भ्यू म्याच भनेर आउँथ्यो हामीले त बुझ्दैन थियो के रहेछ भनेर त पछि बुझ्न थाले आउँ त मिडियामा भएर बट लाइक हाउ डिफिकल्ट वाज अक्वायरिङ FIFA 2022 वर्ल्ड कप and how difficult was it to make people understand कि this is a premium content र यो हेर्नलाई पैसा तिर्नु पर्छ छुट्टै भनेर This is see I mean it was not something that हामीले प्लान गरेर एक्जिक्युट गरेको हैन so how it started was see like you said YouTube revenue हैन YouTube revenue is for average for thicker size average investment size को content को लागि चाहिँ YouTube revenue half of the revenue so tier wise हुन्छ कि for small and mid size investment content YouTube revenue probably is 80% of it for mid size investment content YouTube revenue is 40-50% of it but the game we were playing right was high investment games right एउटा reality TV show बनाउनलाई 4-5 करोड रुपैयाँ खर्च हुन्थ्यो right so त्यो हेर्दाखेरि चाहिँ 20-25% मात्रै युट्युबले कभर गर्ने हाम्रो लागि अब स्पोर्ट्सको गेममा चाहिँ and you're very aware about this and a lot of our audiences probably are as well so कहाँबाट हेरिरहेछ भन्ने कुरा म्याटर गर्छ युट्युबमा हैन त्यसले रेभेन्यू डिरेक्ट गर्ने हो अब स्पोर्ट्सको गेममा चाहिँ हामीसँग नेपालमा मात्रै को राइट्स हुन्छ सो नेपालमा हेरिसकेपछि त्यो किसिमको रेभेन्यू कहिले पनि स्पोर्ट्सको डिजिटल भर्टिकलले जेनेरेट गर्न सकेको थिएन हैन ओटीटी त त्यो बेलामा कल्पना भन्दा बाहिरको कुरा आई मिन बाहिरतिर स्टार्ट but we were talking about a serious behavior change in terms of people. अब 2022 मा के भयो भने 2018 सम्म सोनीले अक्वायर गरिरहेको थियो आजसम्म फुटबल वर्ल्ड कपको इतिहासमा 1986 मा नेपालमा ब्रोडकास्ट स्टार्ट भइसकेपछि नै अहिलेसम्म हामीले फिफाबाट राइट्स ल्याएको छैनौँ के अहिलेसम्म हामीले जुन इन्डियन ब्रोडकास्टहरू जस्तै साउथ एसियाको स्पिलओभर राइट्स पनि उसकै एज अ पार्ट अफ द कन्ट्र्याक्टमा लिएको हुन्छ उससँग हामीले राइट्स किनिरहेको सो 2018 मा सोनीसँग मिडिया हब राइट लेकिन यो मिडिया हबमा 2018 सम्म चाहिँ एएनएस ग्रुपका चेयरम्यान मेरा पार्टनर सुदीप थापा जो अहिले एडभर्टाइजिङ एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ पनि मेजोरिटी 1/3 शेयर होल्डर हुनुहुन्थ्यो राइट सो 2022 मा देन ही टुक एक्जिट फ्रम मिडिया हब 2022 मा चाहिँ इन्डियामा स्पोर्ट के अरे सोनीले लिएन कि सोनीले लिएन इन अ सेन्स कि सोनीलाई बिट गर्ने अर्को कम्पनी आयो र त्यो कम्पनी आई मिन नो पोइन्ट्स फर गेसिङ वाज अम्बानीज कम्पनी राइट सो वायाकम छिरेको
Viacomले Sports 18 भनेर च्यानल लन्च गरेर म फुटबल वर्ल्ड कप देखाउँछु भनेर चिज्यो किनभने टाइमिङ पर्फेक्ट थियो कतारमा हुन लागेको वर्ल्ड कप थियो अनि स्पोर्ट्स 18 चाहिँ नेपालमा स्ट्याब्लिस भइसकेको थिएन अथवा उनीहरू त भर्खर त्यसकै लागि मात्रै आइरहेको थियो नि त राइट द एक्चुअल एङ्गल फर इट वाज कि जियो सिनेमाबाट उनीहरूले केही मोनेटाइज गर्न मिल्छ कि भनेर आई थिङ्क यहाँ टेलिकमसम्मको गेम थियो इन्डियामा उनीहरूको राइट सो स्पोर्ट्स 18 त नेपालमा त एक्जिस्टेन्स नै थिएन न उनीहरू डिस्ट्रिब्युटेड थिए यहाँका आइपिटिभिज डिटिएचएसहरूबाट त्यो भइसकेपछि एक्सक्लुसिभको अपर्च्युनिटी प्रेजेन्ट भयो त्योभन्दा अगाडि एक्सक्लुसिभको अपर्च्युनिटी कहिले पनि प्रेजेन्ट पाएको थिएन किनभने भ्युवर्सले बुझ्नुपर्ने कुरा र आई डोन्ट नो इफ यु नो दिस तर सोनी र स्टारको चाहिँ नेपालमा डिस्ट्रिब्युसन राइट्स हुन्छ राइट सो त्यो डिस्ट्रिब्युसन राइट्सको बराबर चाहिँ सोनी र स्टारले एउटा अनबिलिभेबल नम्बर पैसा चाहिँ इन्डिया लिएर जानुहुन्छ राइट सो इन मिलियन्स अफ डलर्स चाहिँ वर्षभरको ब्रडकास्टको चाहिँ त्यो पैसा इन्डिया उहाँहरूले लिएर जानुहुन्छ स्टारको नट जस्ट स्पोर्ट्स स्टारको अरू च्यानल्सहरूको पनि त्यसपछि त्यो डिस्ट्रिब्युटरले X% आफ्नो मार्जिन राखेर त्यो च्यानलको ब्रडकास्टिङको राइट्स चाहिँ नेपालको आइपिटिभी र डिटिएचएसहरूलाई दिने हो सो डिसोम नेट टिभी सुबिसुहरूले चाहिँ जो स्टार र सोनीको डिस्ट्रिब्युटर हो उहाँहरूबाट लिनुभयो अनि उहाँहरूले त्यो पैसा फेरि हामी एज अ भ्युवर्ससँग उठाएको 250-350 रुपियाँबाट चाहिँ त्यसको कटबाट त्यो पैसा जेनेरेट हुने गरेको अब स्पोर्ट्स 18 त डिस्ट्रिब्युटेडै छैन नेपालमा सो एक्सक्लुसिभ उसको अपर्च्युनिटी स्पोर्ट्स 18 ले म यति चाँडै डिस्ट्रिब्युट गरिहाल्न सक्दिनँ र मेरो त्यो लङ टर्म गेम पनि होइन एज अ ग्लोबल ब्रडकास्टर जाने सो आई वुड रादर आइ एम ओके टु सेल दिस अन एन एक्सक्लुसिभ बेसिस भनिसकेपछि नेपालबाट सबैजनाले बिड गर्नुभयो मेजर प्लेयर्सहरूले अनि बिडिङको प्राइस एकदम माथि गयो $1.5 million भन्दा माथि जाने देखियो अनि हाम्रो स्ट्रिम अफ रेभेन्यू भनेको त्यो बेलासम्म स्पोन्सरसिप मात्रै डिजिटल रेभेन्यू चान्सै भएन होइन सो स्पोन्सरसिपबाट सबै पैसा उठाउनु पर्ने हो $1.5 million माथि गइसकेपछि त्यो रेभेन्यू उठाउन सक्ने ओन्ली स्थिति भनेको पेपर भ्यूमा एन्टर गर्नु थियो र वान्स मिडिया हबले फेरि त्यो राइट्स गेम जित्नुभयो मिडिया हबले जितिसकेपछि यस्तो हो बाहिर भिड्दाखेरि पो सबैजना मिलेर भिडिरहेको थियो त सबैजना एकअर्काको आपसमा अगेन्स्टमा भिडिरहेको थिए भित्र आइसकेपछि फेरि मिडिया हबसँगलाई पनि सपोर्टिङ ह्यान्ड्सको खाँचो थियो एन्ड वी एन्टर्ड अनि त्यसपछि हामीले बिजनेस केस बनाइदियौँ द्याट इज वेयर वी एक्सेल्ड एट कि रेभेन्यू इन्भेस्टमेन्ट भिजाभी रेभेन्यू चाहिँ कसरी स्ट्रक्चर गर्न सकिन्छ भनेर केस ए केस बी केस सी प्लान्सहरू हामीले बनायौँ जहाँ चाहिँ भ्युवरलाई पनि सकेसम्म धेरै पैसा तिर्नु नपरोस् स्पोन्सरसिप रेभेन्यूबाट कति रेभेन्यू जेनेरेट हुनसक्छ एउटा स्पोन्सरसिप र पेपर भ्यूको इको सिस्टम चाहिँ क्रिएट गरौँ होइन जहाँ चाहिँ भ्युवरलाई धेरै कमेन्ट गराउन पनि नपरोस् जस्तै इन्टरनेसनल ओटिटिज इन्टरनेसनल पेपर भ्युजमा कस्तो हुन्छ तपाईँको भन्दाखेरि वर्षभरको सब्सक्रिप्सन 6 महिनाको सब्सक्रिप्सन 3 महिनाको सब्सक्रिप्सन इट्स अ सब्सक्रिप्सन मोडल राइट सो सब्सक्रिप्सन मोडल भन्दा पनि कन्टेन्टको मेरिटको बेसिसमा भ्युवरलाई एउटा नर्मल अमाउन्ट चाहिँ जति हामीले रिकभर गर्नलाई मात्रै चार्ज गर्नुपर्छ त्यति चार्ज गरौँ भनिसकेपछि we started doing our finances. अब फाइनेन्समा तपाईँहरूले हेर्दाखेरि you see कि I mean the general understanding is कि पहिला त फ्रीमा आइरहेको थियो फिड देखाइरहेको थियो भनेर जब एउटा फिड आजको दिनमा राइट यो हाई क्वालिटी ब्रडकास्टमा जब बाहिर एउटा फिड आउँछ त्यसपछि त्यो फिड प्रसारणको टेक्निकल कस्ट है इन्क्रिप्टेड फिड प्रसारणको टेक्निकल कस्ट है कम्स इन क्रोर्स राइट त्यो एभ्री फिड जस्तै मलाई फिफाले जुन फिड पठाएको हुन्छ त्यो फिड मैले इच आइपिटिभी र डिटिएचएसहरूलाई यसरी दिनुपर्छ कि त्यो फिड लिक नहोस् होइन कसैले लिक भएर त्यो यति काहीँ लिकेज भएर ब्रडकास्ट भयो भने देन फिफाले हाम्रो फिड रोकिदिन्छ
आई रिमेम्बर जतिन दाइहरूले चाहिँ त्यो के कोड हालेर त्यो इन्क्रिप्ट गराएर त्यो गरिरहनु हुन्थ्यो क्या राइट त्यो इन्डिभिजुअली फेरि होइन एउटा मात्रै होइन त्यसलाई फर इच आइपिटिभिज एन्ड डिटिएचएस देयर हेज टु बी अ डिमोडुलेटर एन्ड यु सेन्ड द फिड फ्रम देम होइन सो द्याट द फिड इज अन्डर आवर कन्ट्रोल त्यो सेट गरेको डिरेक्सन हुँदा काहीँ पनि अरू नजाओस् इन सिम्पल टर्म्स भन्दाखेरि होइन सो हामीले क्यालकुलेट गऱ्यौँ अनि आजको दिनमा आइपिटिभिज लट अफ यो टेलिभिजन भ्युइङ चाहिँ केबल र सेटेलाइटबाट आइपिटिभिजमा गइसकेको छ सो आइपिटिभी रन हुनलाई ब्यान्डविड्थ र सर्भर कस्ट लाग्छ राइट सो अरू बेलामा त खासै फरक परेन किन भन्दाखेरि तपाईँको कन्करेन्ट भ्युवर्स चाहिँ टेलिभिजनको म्यानेजेबलै थियो म्यानेजेबलै हुन्छ जस्तै यु माइट वाच टिभी टुडे आई माइट वाच इट टुमरो राइट सो त्यो कन्करेन्ट भ्युवर्स एकैचोटि हाई नहुँदाखेरि खासै फरक पर्दैन कि तर फुटबल वर्ल्ड कप भनेपछि चाहिँ सबैजनाले त्यही मोमेन्टमा हेर्ने भयो टेलिभिजन राइट सो द्याट रिक्वायर्ड अ म्यासिभ इन्भेस्टमेन्ट अन द पार्ट अफ द आइपिटिभी र डिटिएचएसहरू पनि उनीहरूले जुन 250 रुपियाँ चार्ज गरिरहनु भएको छ तपाईँहरूलाई यसमा त उहाँहरू एट वान टाइम 30,000 मान्छेले फर इक्जाम्पल समबडी जसको 1.5 लाख कस्टमर्स छ उसले 30,000 मान्छेले एकैचोटि टेलिभिजन हेऱ्यो भने चल्ने हिसाबले बनाएको हुन्छ राइट 1.5 लाखले हेऱ्यो भने चल्ने त हिसाबले बनाएको हुँदैन संसारमा कहीँ पनि हुँदैन इट्स नट जस्ट देयर राइट त्यो बनाउनलाई त फेरि तपाईँहरूले 1,000 रुपियाँ तिर्नुपर्छ 1,200 रुपियाँ तिर्नुपर्छ जस्तै इन्डियामा एकदमै एक्सपेन्सिभ छ यो केबल कनेक्सन्सहरू होइन युएसतिर त आई मिन लट अफ यु मस्ट हेभ हर्ड $25-30 भन्दा माथि जान्छ होइन सो उहाँहरूले पनि ठुलो इन्भेस्टमेन्ट गर्नु पर्यो अब त्यो कन्करेन्ट भ्युवरसिपको लागि म्यानेज गर्नको लागि सो यसो हेर्दाखेरि त यहाँ त यो इन्टायर मिडिया इन्डस्ट्रीले त 100 करोड माथि इन्भेस्ट गर्नुपर्ने खालको रेभेन्यू सो कसरी बन्छ त यो बिजनेस मोडल भन्दाखेरि ल पेपर भ्यू गरौँ इट डजन्ट मेक सेन्स फर आइपिटिभिज टु गो ब्याक टु देयर कस्टमर्स एन्ड से यार हामीले त इन्भेस्ट गर्नुपर्छ यो तपाईँले 250 भनेको थियो अब त हामीले 500 लिनुपर्ने भयो भने भन्न पाइएन मिलेन राइट सो प्रडक्टको मेरिटको बेसिसमा एउटा एक्स नम्बर चार्ज गरौँ त्यो नम्बर 500 रुपियाँ हो भने अभियसली ट्याक्सेस र भ्याट जोडेर 565 भयो 65 रुपियाँ सरकारलाई गयो त्यही 500 रुपियाँबाट हामी राइट होल्डर चाहिँ तपाईँलाई 30%, 35%, 40% दिन्छौँ आइपिटिभी र डिटिएचएसहरूलाई ताकि तपाईँ आफ्नो इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नुहोस् र सबैजनाले एकैचोटि हेर्न मिल्ने बनाउनुहोस् हामी सेयर गर्छौँ त्यो त्यसपछि हामी कहाँ आओस् अनि हामी त्यो र स्पोन्सरसिप रेभेन्यू दुइटै मिलाएर चाहिँ हामीले फिफालाई तिरेको पैसा र हाम्रो लागेको टेक्निकल कस्ट चाहिँ कभर गर्छौँ भनेर चाहिँ अनि त्यसपछि पेपर भ्यू मोडल एक्सप्लोर गर्ने एउटा प्लान एउटा फ्रेमवर्क रेडी भयो जहाँ हामी र यो सर्भिस प्रोभाइडर्सहरू दुइटैको एउटा इकोसिस्टम चाहिँ फाइनेन्सियल इकोसिस्टम सेयरिङ बेसिसमा रन हुने गरी चाहिँ र स्पोन्सरसिप रेभेन्यूबाट आएको पैसा कटाएर त्यति मात्रै जति बाँकी हुन्छ त्यति चाहिँ एट दि एन्ड भ्युवरले कन्ज्युमरले चाहिँ पे गर्नु पर्ने गरी एउटा हाफ एन्ड हाफ इकोसिस्टम क्रिएट गरेको हामीले इन्टरनेसनली चाहिँ पेपर भ्यूमा गइसकेपछि तपाईँलाई एड्स हेर्नु पर्दैन होइन प्रिमियम हो नि त त्यो प्रिमियम हो तर पैसा पनि त्यही हिसाबले दिन्छन् सो हामी पनि प्रिमियममा लग्यौँ भने फेरि त्यसको प्राइस डबल अप हुन जान्छ होइन सो आधी स्पोन्सरसिपबाट उठाउँ आधी चाहिँ उता खानु भनेर त्यो हामीले जसो तसो इन द निक अफ टाइम पुल अफ गऱ्यौँ त्यो ठुलो ब्याकल्यास थियो कम्युनिटीबाट तर आई थिङ्क भ्युवर्सलाई गाली गर्नुभन्दा आई थिङ्क हामीले एक्सप्लेन गर्न सकेनौँ थियो राइट कि यो दिस इज हाउ इट वर्क्स राइट नयाँ पनि भयो नि त मान्छेको लागि किनभने मैले अघि भने नेपालीले कहिले पनि त्यसरी एउटा पर्टिकुलर कन्टेन्ट हेर्नलाई पैसा तिरेको थिएन होइन अनि आई हर्ड द न्युज अब मैले पनि त्यसरी कहिले तिरेको थिएन बट थाहा थियो यसो क्यालकुलेट गरेँ कि 64 गेम्स थियो लास्ट वर्ल्ड कपमा 500 रुपियाँलाई डिभाइड गर्दाखेरि मैले एउटा गेमको 7 रुपियाँ 81 पैसा मात्रै तिर्ने रहेछु के अनि यसो फिल आयो के वाइ नट 4 वर्षमा एकचोटि आइरहेछ दिस समथिङ स्पेसल र त्यो मोडालिटी जुन पहिलाको नन एक्सक्लुसिभ र अहिलेको एक्सक्लुसिभमा मान्छेको लगानी एउटा फिल्ड भएपछि एउटा सफ्ट कर्नर पनि हुँदो रहेछ के होइन लिनुपर्छ भयो क्या मलाई आई अन्डरस्टुड द्याट मलाई ऊ लागेन र अर्को कुरा के भने इभन फ्रम अ स्पोर्ट्स मिडिया र कमेन्टेटर्स पर्सपेक्टिभ यसले त मलाई पनि त भोलि ग्रो गराउँछ नि त स्वार्थ पनि थियो है मेरो म ढाँट्दिनँ किनभने जुन तरिकाले यो
अस्ति हामीले एनपिएल पनि त्यसरी हेऱ्यौँ होइन नो एड्स आनन्दले इफ आइएम अन द गो मेरो आइप्याडमा छ म यहाँ पनि हेरिरहेको छु उता नि हेरिरहेको छु बस चढ्दा नि हेरिरहेको छु गाडीमा नि हेरिरहेको छु आई ह्याभ द्याट प्रिभिलेज के जस्ट स्पेन्डिङ ₹300 द होल टुर्नामेन्ट इज फ्री फर मी नाउ वाला कन्सेप्ट हो नि त बिकज इन्डियामा इफ यु सी नोबडी वाच इज नट नोबडी त नभनौँ बाटोमा हिँडिरहेको मान्छेले पनि आइपिएल वर्ल्ड कप जियो हटस्टारमा हेरिरहेछ सबैले ओटिटीमा हेरिरहेछ कि इभन त्यो पसलहरूमा भएको आई वेन्ट देयर टु कभर द वर्ल्ड कप नि पृथ्वीमा गएको थियो त्यो बेला चाहिँ मान्छेले टिभीमा पनि जियो हटस्टार नै त्यो एपबाट युज गरेर हेरिरहेछ कि भनेपछि त रहेछ नि त बिकज इन्डिया नेपालको हाम्रो कल्चर धेरै कुरा मिल्छ इफ दे हेभ सिफ्टेड टु द्याट ओटिटीको अथवा त्यो पेपर भ्यूको सिस्टम भने आई थिङ्क अब लास्ट टाइम भन्दा त इजी नै भएर आउँछ नेपालीको लागि So last time, so huge backlash by family. We could not explain this in time. And we had to go to the court. We fought the case. We won there. And this was successfully executed. Like you said, ₹8-9 per game was. We could have. If we wanted, I mean, profitable बनाउने हो भनेर गएको भए होइन हामीले 900 गरे भयो भने मान्छेले सब्स्क्राइब गर्थ्यो कि 800 गरे भयो भने मान्छेले सब्स्क्राइब गर्थ्यो कि त्यो बेला राइट गर्नेले त गरि नै हाल्थ्यो भन्ने कुरा थियो हैन तर वी वर भेरी कसियस अफ द फ्याक्ट कि हामीले भ्युअर्सलाई पनि ओफेन्ड गर्नु हुँदैन र डाट्नु हुँदैन हैन चिप प्रोजेक्सन छ त्यो एकदमै एउटा कन्सिडरेबल पोजिसनबाट चाहिँ हामीले रेट सेट गर्छौँ राइट कहिले पनि डबल ट्रिपल गर्ने गरी रेट सेट पाउँदैन जति कस्ट हो त्यसकै बेसिसमा रेट सेट हुने हो कस्ट तपाईँ लेजिटिमेट च्यानल्स नेपाल सरकारबाटै जाने भएको भएर त्यो कस्ट कसैले पनि चाह्यो भने त्यो क्रस भेरिफाई गर्नलाई इट्स भेरी सिम्पल मेकानिजम होइन सो 2022 ले चाहिँ पिपल आर रेडी टु पे फर प्रिमियम कन्टेन्ट भन्ने कुरा देखाइदियो सो यो वर्ष हामीले त्यो फन्डामेन्टल्समा स्ट्रगल गरेर बसिराख्नु पर्ने कुरा छ सो 2022 ले त्यो देखाइदिसकेपछि आई गेस NPL saw this, right? So they said, hey, wait, hang on. So if this can happen for an international premium content, interest भएको टुर्नामेन्टको हुन मिल्ने त हो नि होइन त्यसपछि नेपाल प्रिमियर लिगले ट्राई गरेको थियो राइट नेपाल प्रिमियर लिगले सक्सेसफुली एक्जिक्युट गर्यो 4.5 करोड 5 करोड रुपियाँको बिड्सहरू आउनु भनेको भने इट्स नट अ जोक राइट त्यसपछि भलिबलले ट्राई गरेको थियो फुटबलले ट्राई गरेको थियो राइट अहिले अर्ली स्टेजेसमा छ मलाई आजको डेटा थाहा छैन तर आज नेसनल फुटबल लिग नेसनल पिएम नेसनल भलिबल कप आज पेपर भ्यूमा थियो डिगोमा राइट एकदम सस्तोमा राखेको थियो हामीले नोटिफिकेसन देखाएको थियो डिगो ₹50 राखेको थियो हामीले होइन लेट्स सी सो यो एउटा इकोसिस्टम हो राइट यो फाइनेन्स the amount of money that is generated from a sport is the amount of money that goes into a sport. Sure. BCCI ले IPL बाट हजारौं करोडमा जेनेरेट गर्छ र त गएर ग्रासरुट लेभलसम्म त्यो पैसा लगानी गर्न सक्छ यदि त्यो स्पोर्टले रेभेन्यू जेनेरेटै गरेन भने nobody is going to invest nobody is going to it's like I invest in that sportsको पपुलारिटी घट्छ ट्यालेन्ट पुल कम हुन्छ राइट आई मिन सो इट्स अ भेरी दुईटै कुरा रिलेटिभ मात्र होइन प्रोपोर्सनेट पनि छ नि र फिफाकै केसमा तपाईँले हेर्नुहुन्छ भने पनि एट द एन्ड अफ द डे when FIFA looks at Nepal as a territory and sees that there is revenue coming in, right? FIFA ले पनि त revenue All Nepal Football Association लाई वर्षको 500 million कन्ट्रिब्युट गरेछ नि हैन राइट अब त्यो हामीले कसरी युज गर्यौं त्यो फरक पार्टको कुरा होला राइट बट अल द आइरहेछ अल द मेजर एसोसिएसन्स हैन आईसीसी सँग यसपालि लाइक नेपाली ब्रोडकास्टरले क्रिकेट वर्ल्ड कप एक्वायर गरेछ त्यो सिधै आईसीसी को फन्डमा गएछ भोलि आईसीसी ले नेपाललाई हेर्ने पर्सपेक्टिभ त यार यो आजको दिनमा एउटा ब्रोडकास्टरले एउटा नेपाली ब्रोडकास्टरले गरेको फाइनान्शियल कन्ट्रिब्युसनले पनि त त्यहाँ काहीँ न केही भ्याल्यु त राख्छ नि त राइट भोलि अरू स्पोर्ट्समा पनि यो ट्रान्सपायर हुन सक्छ भनेर आई थिङ्क फुटबल वर्ल्ड कप एउटा ग्लोबल स्टेजको टुर्नामेन्टले चाहिँ सबै स्पोर्ट्सलाई चाहिँ आफ्नो आफ्नो क्यापेसिटीमा तिमीहरूले पनि उठाउने ठाउँ छ है भन्ने एउटा मार्ग प्रशस्त चाहिँ गरिदियो राइट र त्यो किन इम्पोर्टेन्ट थियो भन्दाखेरि स्पोर्टिङ कन्टेन्ट चाहिँ नेपालमा जहिले पनि जियो ब्लकै भएर चल्नु पर्थ्यो
राइट संसारभर हामीसँग राइट चाहिँ हुँदैन थियो सो नेपालभित्रैबाट जुन तपाईँले स्ट्रिम अफ रेभेन्यू भनिरहनु भएको छ डिजिटलको युट्युबबाट आउने त्यो कहिले पनि आइरहेको थिएन सो त्यो अब चाहिँ गएर बिस्तारै त्यहाँबाट स्टार्ट भएको कल्चरले एउटा एक साइज अफ रेभेन्यू चाहिँ डिजिटलबाट पनि आउँछ अथवा पेपर भ्यूबाट पनि आउन सक्छ भन्ने कुरा प्रमाणित गर्दै लगेको छ 2022 मा हामीसँग डिजिटल राइट्स पनि थियो फुटबल वर्ल्ड कप नभएको होइन तर हामीसँग टेक्नोलोजी थिएन प्लेटफर्म बनिसकेको थिएन त्यो बेला प्लेटफर्म बनिसकेको थिएन हामीसँग त्यो बेला पेपर भ्यूकै प्लेटफर्म बनाएको थिएन ओटिटी त परेछ होइन पेपर भ्यू नै निकै मुस्किलले एक्जिक्युट गरेको हो हामीले होइन कतिजनाले नै गर्ला र पेपर भ्यू भनेर पेमेन्ट गेटवेजहरू पनि आनन्दले बसेका अवस्था थिए त्यसपछि when right at the moment few hours before the match अनि फेरि हामी नेपालीको बानी एकदम लास्ट मोमेन्ट एक्ट गर्छौँ क्या हामी and everything crashed त्यो संसारभरि नै हो जस्तो लाग्छ मलाई चाहिँ त्यो पनि हो होइन तर यो केसमा चाहिँ स्पेसली चाहिँ के भयो भन्दाखेरि होइन यिनीहरूले दिन्छन् लास्टसम्म हेरौँ न यिनीहरूले फ्रीमा दिन्छन् त्यो वेट पनि थियो जस्तो लाग्यो अब हामीसँग त त्यो द्याट वाज नट अ पार्ट अफ द बिजनेस प्लान एट अल अनि फेरि यस्तो थियो नि फिफाको यो रुल अनुसार नै no matter if you're doing pay-per view first match दुईटा सेमी फाइनल र फाइनल इफ आइम नट रङ चारवटा गेम चाहिँ फ्री टु एयरमा देखाउनै पर्ने रहेछ फ्री टु एयर भनेर टेक्निकली फिफाले माने आउँदैन हैन दे से एनी 6 म्याचेस राइट सो एनी 6 म्याचेस एन्ड दे से टेरेस्ट्रियलमा जानुपर्छ भन्ने हुन्छ हामीले चाहिँ हाम्रो मोर और लेस सेमी फाइनलसम्म पुगिसक्दाखेरि चाहिँ नेपालीहरूले को बिहेभियरल चेन्जकै कुरा गरिरहेको भएर एकदम कन्जम्सनको प्याटर्नै हामीले डिक्टेट गरिरहेको थियौँ नि त कि जुन आजसम्म 2042 सालमा नेपाल टेलिभिजन इस्टाब्लिस भएदेखि 82 सम्म आइपुग्दाखेरि अब त्यो 78 सालको कुरामा सम्म नभएको कुरा हामी गरिरहेको थियौँ सो दिस इज इनफ भनेर हामीले सेमी फाइनल र फाइनलमा चाहिँ किनभने हाम्रो खासै रेभेन्यू बढ्ने भन्ने स्कोप हुँदैन हामीले फेरि ल क्वार्टर फाइनलसम्म यति सेमी फाइनलसम्म यति सेमी फाइनल फाइनलको यति भनेर प्राइसिङ सेट पनि गरेको थिएन एउटा युनिभर्सल प्राइसिङ सेट गरेको थियो त्यो जति आउनुपर्ने थियो आइसकेको भएर हामीले ओपन गरिदियौँ त्यो बेलामा सेमी फाइनल फाइनल्स कुन म्याचेस गर्ने भन्ने कुरा चाहिँ फिफासँग डिस्कस भएरै त्यसरी हुन्छ बट अगेन कमिङ ब्याक टु लाइक हाउ द पेपर भ्यू वर्क कि नोबडी वाज रेडी फर इट यो पेमेन्ट गेटवेज इन्फ्रास्ट्रक्चरल सेटअपै त्यो हिसाबले भइसकेको थिएन आइपी टिभिजहरू पनि त्यति रेडी भइसकेका थिएनन् डिटिएचएसहरू पनि यो लेभलमा ट्राफिक आउँछ भनेर आई थिङ्क फ्यू आइपी टिभी क्रासै भयो फर्स्ट डेमा होइन पेमेन्ट गेटवेजहरू क्रास भए सो यसपालि चाहिँ आई थिङ्क हामीसँग यो 4 वर्षको लिवेले चाहिँ हुन्छ र यस्तोबाट कसरी गर्ने सम्म चाहिँ हामीले ल्याउन सफल भएको छौँ सो यसपालि चाहिँ आई थिङ्क मच बेटर भ्युअरसिप एक्सपिरियन्स चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्छ सो लास्ट टाइम र यसपालिको अर्को एउटा डिफ्रेन्स के भने लास्ट टाइम विथ हिमालय टिभी यु वर्क एज एन आउटसाइडर होइन नाउ there's a new channel called Himalaya Sports where Suraj Giri is heading as a CEO. Right, so यस्तो थियो 2022 मा चाहिँ हामीसँग स्पोन्सरशिप राइट्स मात्रै थियो कि एडप्याड had the sponsorship rights to the FIFA World Cup, right? There was because there is so much money that goes into it, right? एक महिना 40 दिनको टुर्नामेन्ट 30 दिनको टुर्नामेन्टमा लास्ट टाइमको 30-40 करोड अझ तपाईँ सबै स्टेक होल्डर्सको पैसा हेर्नु 100 करोड रुपियाँ जस्तो खर्च भइरहेछ भनिसकेपछि त्यो ब्रन्ट बियर गर्ने एउटा मात्रै पार्टी हुँदैन त्यसमा मल्टिपल पार्टिज इन्भल्भ हुन्थ्यो सो वान अफ द पार्टिज चाहिँ हामी पनि थियौँ जसले चाहिँ हामी चाहिँ स्पोन्सरसिप साइड जसको जे कम्पिटेन्स छ त्यो साइड अफ थिङ्स चाहिँ लिएर उसले त्यो अनुसारको इन्भेस्टमेन्ट गर्ने भन्ने हिसाबले हामी एडभर्टाइजिङ साइड अफ थिङ्समा थियौँ अनि एडप्याड ग्रो हुँदै गर्दाखेरि चाहिँ त्यो बेलामा ब्रडकास्टर भन्ने कुरा खास इन्टरनेसनल मार्केटको लागि पनि इरेलेभेन्ट थियो किन एजेन्सी संसारभर खास यो राइट्सको गेम भने एजेन्सीको गेम हो तर नेपालमा चाहिँ एक दुईवटा एजेन्सिजहरूले प्रोमिसेस फुलफिल गर्न सकेनन् इन्टरनेसनल एरिनामा अनि सो इन्टरनेसनल एरिना अलिकति स्केप्टिकल होइन इन डाउट
with agencies चाहिँ रहि नै रहेको अवस्था थियो इभन एडप्याडसँग काम गर्दाखेरि पनि एक लेभल अफ त्यो सेन्स गर्थ्यौँ हामीले होइन वी ह्याड टु कन्भिन्स देम होइन 100% पेमेन्ट अप फ्रन्ट खालको क्लजेसहरू हुन्थ्यो र बिचमा त्यसपछि ब्रडकास्टर्सहरू उदाउन थाले राइट अब ब्रडकास्टर स्पोर्ट्सको गेममा छिर्न बित्तिकै international rights holders first preference ma broadcaster they come with a legacy right त्यसपछि फेरि broadcaster को भन्ने त्यो extra step पनि चाहिएन broadcast का deliverables हरु र mandatory subjects हरु पनि first मा negotiation मा राख्न मिल्यो हैन एउटा middle element eliminate भयो right र अलिकति राम्रो रेट्स पनि राइट्सको आउन थाल्यो त्यो भइसकेपछि एडप्याड मोर लेस आई विल ह्याभ टु एडमिट हियर हामी अलिकति ब्याकफुटमा फर द पास्ट इयर एन्ड हाफ हामी बसिरहेको थियौँ बट ह्याभिङ सेड द्याट हाम्रो लागि त हाम्रो ब्रडकास्टर भने मोर लेस एडप्याडले अक्वायर गरेको सबै राइट्सको ब्रडकास्टर हिमालय टिभी थियो राइट फ्रम एभरेस्ट प्रिमियर लिग टु नेपाल भर्सेस इन्डियाको फुटबल भन्नुहोस् नेपालको जति पनि क्रिकेट म्याचेस हामीले गऱ्यौँ त्यो सबैको ब्रडकास्टर त हाम्रो लागि हिमालय टिभी थियो इनफ्याक्ट फ्रेन्चाइज सोजहरू भोइस किड्स लगायतका सोजहरू पनि हामीले हिमालय टेलिभिजनबाट ब्रडकास्ट गरेका थियौँ सँगै पार्टनरसिपमा एक्जिक्युट गरेका थियौँ सो इट फेल्ट लाइक द राइट टाइम फर मी टु से ह्याङ अन अ मिनट राइट हामी तपाईँ ब्रडकास्टर हुनुहुन्छ तपाईँहरू एन्टरटेनमेन्टमा एउटा नयाँ बेन्चमार्क नभएको बेन्चमार्क सेट गरेर बस्नु भएको छ नेपालमा राइट नत्र television was all news, right? Don't get me wrong here. सबै टेलिभिजनले आज पनि गरिरहेको हुने समाचार बाहेक के पनि गरिरहेको थियो समाचार एन्ड पोलिटिकल सोज हैन सो न्यूज एन्ड करन्ट अफेयर्स भनौँ हैन बाहेक के पनि थिएन हैन हिमालय टिभी आएर त्यो गेमलाई रिसेप गरेर हैन देयर इज बिग स्पेस कन्टेन्ट एन्टरटेनमेन्ट हियर भनेर फ्रम शार्क ट्याङ्क to voice, right? From a serial like Jute to a reality TV show like Roadies, some execute गरेर बसिरहेको प्लेटफर्म थियो अनि स्पोर्ट्स हामीले ल्याएर उहाँहरूलाई दिइरहेको थियौँ राइट उहाँहरूले आफै पनि स्पोर्ट्स गरिरहनु भएको थियो 2022 को वर्ल्ड कपमा दे वर अ मेजर पार्टनर एज वेल सो आई मिन कसरी हाउ क्यान वी लाइक एन्टर दिस इकोसिस्टम अगेन भनेर हाम्रो मल्टिपल डिस्कसन्स पछि र फिफा वर्ल्ड कप 2026 को फर्स्ट राइट अफ रिफ्युजल अभियसली हामीसँग थियो 2022 मा हामीले गरेको भएर त्यसको सब्सिक्वेन्ट एडिसनको राइट्स चाहिँ जहिले पनि जुन पार्टी इन्भल्भ थियो त्यही पार्टीलाई जान्छ सो त्यहाँ पनि जोइन्टली काम गर्नै पर्ने थियो भनेपछि वाट्स द वे आउट भनेपछि हामीले राइट देयर इज अ स्कोप फर अनदर ब्रडकास्टर हियर इन नेपाल राइट because there are a lot of elements lagging here. Sports broadcast especially is not just about carrying the live feed, but the entire packaging of that particular content and like the channel in itself, right? त्यो सबै त आजसम्म कसैले नेपालमा सोच्न थालेकै छैन. So there is a massive opportunity here. Viewers are extremely frustrated. You know, that a switch away they're watching international content on international broadcaster the level of like quality and the experience is much higher there is ek switch tala garera nepali ma jardakeri there is a huge difference right so we have to bridge that gap kinabhane aware viewers chhan hamra it's not like ki unile hamro matra channel dekhi herra ni hoina so we have to compete with international broadcasters भन्ने एउटा कमन हेड स्पेस र एउटा कमन क्यापिटल पुल बनाइसकेपछि चाहिँ we decided in collaboration with Himalaya Television Network to launch this channel Himalaya Sports in which Dharmaraj Pushal and Shyam Kadel the major shareholders of Himalaya Television Network are my partners as well. I myself am a shareholder there. And I am leading the launch of this channel as the chief executive officer as well. We're launching, I mean, by the time this podcast airs, we will have launched. So, obviously, I think past tense could have got better. Oh, better. So we've launched this
channel with the aim of not just being a Nepali sports broadcaster, but we aim to be an international sports broadcaster, right? So jasari विदेशी च्यानलहरु नेपालमा प्रसारण हुन्छ, नेपाली च्यानल पनि internationally broadcast होस्, नेपालको कन्टेन्ट, नेपालको स्पोर्टिङ कन्टेन्टको पनि at least South Asia मा एक level of viewership demand गर्न सकिन्छ. You just have to package it right, so you just have to make it like match to the standards of how international broadcasting should happen. Panne core values ko sath se I think we're making the shift. Nepali sports ek hisabले le change bhayirahcha cha, because growth is a favorable change. We want to change not just the broadcasts side of Nepali sports, but be a contributor in the further growth of Nepali sports. So we started with Himalaya Sports, and the first project that we are starting with is the FIFA World Cup 2026. Wow. Right. World Cup, right? World Cup. वर्ल्ड कपलाई यहाँ राख्छु, हिमालय स्पोर्ट्सलाई समाते मैले हैन. नेपालमा when it comes to स्पोर्टिङ इभेन्ट्स हैन, एउटा इन्टरनेसनल अरु त भइहाल्यो, बाहिरको देश आउँछ यहाँ खेल्ला, नेपालको कुनै पनि फुटबल, क्रिकेट, भलिबल बाहिरबाट खेल्दा उहाँको राइट्स एक्वायर गर्ने छँदैछ हैन. बट देयर आर सो मेनी डोमेस्टिक कम्पिटिसन्स. क्रिकेटमा पीएम कप होला, जय ट्रफी होला, यता फुटबलमा गोल्ड कपहरु छ. इफ यु गो टु विराटनगर, विराट गोल्ड कप त फ्लड लाइट्स अन्डर खेलाउँछ. त्यो गोल्ड कपको एउटा चामै अर्कै छ के. अनि मोडालिटी चाहिँ प्राय के हुँदो रहेछ भने those organizers they pay the television आएर गर्दिनु हैन, गर्ने त्यही नै हो. हुन त यहाँ टिभीले पैसा दिनु पर्ने हो नि त, मैले किन्छु भनेर. एन्ड आई हेभ सीन अ लट अफ भेरी स्मल माइक्रो ब्रोडकास्टर्स भनौँ न, एट टाइम्स यस्तो ठुलो कम्पिटिसन हुन्छ, भ्युअरसिप पनि राम्रो हुन्छ, बट देयर इज ओन्ली वान क्यामेरा, इट हेज अ रिप्ले. आजकल त कम्प्युटर एपबाट जे पनि हुन्छ. यो एज साइड अफ जुन ब्रोडकास्टिङ छ नि, you don't need big resources. किनभने we're talking about Himalaya TV, I've worked there हैन, I've seen के छ उहाँहरुसँग त्यो हिसाबले. Do you also plan to acquire those small tournaments, domestic competitions? कुनै reputable, मैले विराट गोल्ड कपको कुरा गरे, आहारारा गोल्ड कप छ, आई थिंक हिमालयले गर्यो लास्ट टाइम हैन. सो those kind of tournaments मा पनि एक लेभल तल आए है सुरज. त्यस्तो खालको टुर्नामेन्टहरुमा जाने प्लान छ कि छैन? See, the sports ecosystem त्यो बेलासम्म रन हुँदैन जबसम्म लोकल इन्ट्रेस्ट हामीले क्याप्चर गर्न सक्दैनौँ हैन. हाम्रो लागि एज अ ब्रोडकास्टर, I would love to broadcast these things, Virat Gold Cup, Aharara Gold Cup, not as a favor to the organizers, right? So not by seeking revenue from them as well, right? Yeah, while you're asking me this question, right, what we'll have to see is, I don't own any sporting content. मैले ब्रोडकास्ट गर्ने हो. सो त्यो स्पोर्ट्स जो अर्गनाइज गरिराख्नु भएको छ उहाँहरूको पनि त्यो भिजन हुनु पर्यो कि त्यो हिमालय स्पोर्ट्समा ब्रोडकास्ट हुन सकोस् भन्ने. सो इन्भेस्टमेन्ट मैले ब्रोडकास्टमा गरिदिन सकुला, राइट, तर प्यारलली उहाँहरूले त्यो टुर्नामेन्टमा पनि गर्नुपर्छ. आई विल गिभ एन एक्जाम्पल. Everest Premier League is a regional tournament खास भन्ने हो. विराट गोल्ड कप र एभरेस्ट प्रिमियर लिगमा खास फरक नहुनु पर्ने हो. किन भन्दाखेरि दे आर डिफ्रेन्ट टिम्स, नेपाल भित्रकै टिम्स खेलिरहेको त हो, राइट. बट व्हाट डज एभरेस्ट प्रिमियर लिग, व्हाट डिड एभरेस्ट प्रिमियर लिग डु, और व्हाट डज नेपाल प्रिमियर लिग डु? दे इन्भेस्ट इन द प्लेयर्स, they invest in the promotion of that particular like tournament, right? They invest in the teams that are participating there, right? They build an ecosystem. त्यसपछि म गएर ल म ब्रोडकास्ट राम्रो गर्छु, म उल्टा तपाईलाई पैसा तिर्छु ब्रोडकास्टलाई भन्ने हो नि त,
right? So तपाईँले टुर्नामेन्ट गरिराख्नु भएको छ without any investment, and you expect a broadcaster to come in and invest, and suddenly, like a turn of a switch, everything becomes bright. That is not going to happen, right? And so, while I have a soft corner personally, and as Himalaya Sports, the mandates that we have set for us does include promoting local sports as well. It will be challenging for us to pick up these kind of tournaments in their as-is condition, right? But they invest in their tournaments, त्यो tournaments like players कसरी better बनाउने, त्यो tournament को consistency कसरी बढाउने, त्यो tournaments broadcast मा छिर्दाखेरि timings कसरी मिलाउने, right? कुन game कहिले राख्ने, fixtures देखि लिएर the people playing सम्म त्यो tournament को components उहाँहरूले कति इन्भेस्ट गर्नुहुन्छ र कतिको त्यसलाई टाइटन गर्न सक्नुहुन्छ, त्यसको बेसिसमा चाहिँ whether Himalaya Sports will invest or not भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हुन्छ. But having said that, we would love to broadcast these tournaments, and we will probably create some of these tournaments ourselves as well, like the way Star, over 90% stake of Pro Kabaddi League, the Star ko, right? So Star in fact, own garnu bhanda agadi Pro Kabaddi League ko jun vision थियो, त्यो त it was limited to papers, right? So broadcaster had to own it. So कोही त्यस्तो vision र त्यो like-minded नस भएको व्यक्ति अथवा कम्पनी हामीले भेट्यो भने Himalaya Sports is actually looking forward to building these kind of properties long term, right? जुन I think volleyball मा अहिले EWVL ले सुरु गरेको छ. I think the KDS are getting into the men's volleyball space as well. Shreyans Dai and the Nepal Premier League team, right? So two level ma, somebody is coming in and coming in with a long-term plan, when I say, we're absolutely in. Okay. Yeah. So that's for the domestic circuit. That's for the domestic circuit. So अब फेरि वर्ल्ड कपमा फर्केर आउँदाखेरि लास्ट टाइम र यसपालि च्यालेन्जेस के छ, अपर्च्युनिटिज. च्यालेन्जेसले मलाई चाहिँ के लाग्छ, च्यालेन्जले नै अपर्च्युनिटी क्रिएट गर्ने हो हैन. अब लास्ट टाइमको कुरा हेर्ने हो भने टाइमिङ पनि इजी थियो हामीलाई, दिउँसोदेखि बेलुकासम्म गेम हुन्थ्यो, 12 बजीसम्म गेम सकिसक्थ्यो. अहिले बिकज इट्स युएसए, मेक्सिको, क्यानाडा, द टाइम फर्मेट इज डिफिकल्ट. बट नेपालको फुटबल वर्ल्ड कप हेर्ने इतिहास हेर्ने हो भने हाम्रो बाउ र बाजेसम्म पनि रातभरि उठेर पनि गेम हेर्नुहुन्थ्यो क्या. मेबी त्यसलाई अलिकति अहिलेको द चेन्ज इन पिपल्स कन्जम्पसन अफ कन्टेन्ट, चाहे मोबाइलमा होला, चाहे ल्यापटपमा होला, चाहे टिभीमा स्प्रेड भएको छ नि त, त्यो हुनसक्छ. वाट डु यु थिङ्क इज द च्यालेन्ज? किन सोधिरहेको छु भने इन्डियामा अहिले रिसेन्टली इन्डियाले ब्रोडकास्ट राइट लिन खोजिरहेको छैन कि हैन. बट उनीहरूको फुटबलको माया त्यति छैन, हामीलाई थाहा छ. फुटबलको जेनेरेसनल लभ छ. आई थिङ्क वी आर द 4th जेनेरेसन जसले फुटबल खेली हेरिरहेको हो क्या हामी नेपालमा. क्रिकेटको 2nd मेबी 3rdमा पुग्यो होला, भ्युवरसिप वाइज होला हैन. तर फुटबलको त अगाडिदेखि छ नि त भन्ने कुरा हो. सो what do you think will be difficult for you and your team this time? Challenge के छ त सुरजको लागि र हिमालय स्पोर्ट्सको लागि? Where do I start? I mean, you're very right? Cricket is a very young sport, right? I think in terms of viewership, see, any sport is directly proportional to how well we do on the global stage. हाम्रो लागि एक जमाना ग्लोबल स्टेज भनेको साउथ एसिया थियो. सो नेपालले फुटबलमा साउथ एसियामा राम्रो गर्दै गइरहेपछि त्यसको पपुलारिटी पनि भयो. नेपालमा आएको फर्स्ट इन्टरनेसनल प्रिमियम कन्टेन्ट चाहिँ फुटबल वर्ल्ड कप हो फेरि, राइट? 86 बाट प्रसारण हुन स्टार्ट भयो. त्योभन्दा अगाडि रेडियोमा समेत सुनिन्थ्यो. टिभीमा आउँदाखेरि म्याराडोना एट इट्स पिक भएर हामी आज पनि अर्जेन्टिना फ्यान्स छौँ, राइट? सो क्रस जेनरेसनल आजको दिनमा आवास र आवासको ड्याड बसेर केही हेर्ने भने पनि टेलिभिजनमा तपाईँले केही पनि भेट्नु हुँदैन. फुटबल सायद दि ओन्ली थिङ. क्रिकेट पनि आई डोन्ट थिङ्क माई फादर वुड वाच होइन, or he would probably sit with me and watch, but he would not probably enjoy it त्यति होइन. किन भन्दाखेरि it's like you rightly said, it's a comparatively newer sport.
सो फुटबल वर्ल्ड कपको एउटा बस्दछ लास्ट टाइमको फुटबल वर्ल्ड कपले चाहिँ लास्ट टाइमको फुटबल वर्ल्ड कप आई थिङ्क वान अफ द ओन्ली फ्यु टाइम्स हो जब टाइमिङ एकदम राइट पर्यो कोरिया जापान पछि अहिलेको टाइमिङ हाम्रो सजिलो भयो बेस्ट भयो राइट बट यस्तो छ मैले टाइमिङ पर्सपेक्टिभबाट यसरी हेरिरहेको छु मैले यसलाई 12:45सम्मको किक अफको टाइम्सहरू चाहिँ हामीले सुपर प्रिमियम भनेर क्लासिफाई गरेका छौँ राइट किनभने फुटबल वर्ल्ड कप हो 12:45 यु कान्ट से इज अ ब्याड टाइम फर इट सो अनि बिहान 6:45 पछिको म्याचेसहरूलाई पनि हामीले सुपर प्रिमियम भनेर क्लासिफाई गरेको छौँ सो यो दुईटा टाइमिङमा 64 म्याचेस राइट which is more than 60% of यसपालिको वर्ल्ड कपको म्याचेस चाहिँ सुपर प्रिमियम टाइममै छ फर्स्टली राइट त्यो राम्ररी हामीले स्केड्युल नहेरेको भएर हो मोस्ट अफ द म्याच चाहिँ 12-12:30 बजीसम्म सुरु भइसक्ने हिसाबका छन् राइट सुरु भइसकेपछि आई थिङ्क यदि इम्पोर्टेन्ट टिमको म्याचेस रहेछन् भने हेर्छन् मान्छेले राइट सो 64 म्याचेस सुपर प्रिमियम टाइममा छन् प्लस वर्ल्ड कपको भ्युअरसिप प्याटर्न यदि तपाईँ हेर्नुहुन्छ भने 2022 को बिकज सब्सक्रिप्सन बेसिसमा थियो हामीसँग एक्ज्याक्ट डेटा छ राइट अब ग्रुप स्टेजको म्याचेसको यसै पनि एक्टिभ हाउस होल्ड्स जसले सब्सक्राइब गरेका थिए 10 to 14% मात्रै यसलाई सजिलो गरी बुझ्नलाई कसरी भन्दाखेरि तपाईँले ल फर इक्जाम्पल दुईटा टिम यस्तो टिमको गेम भइरहेछ जुन तपाईँलाई खासै इन्ट्रेस्ट छैन भने त्यो तपाईँलाई 7 बजे देखाइदिनु तपाईँ हेर्नु तर तपाईँको अर्जेन्टिनाको म्याच छ भने एन्ड इफ युआर एन अर्जेन्टिना फ्यान्स त्यो बिहान 2 बजे भयो भने तपाईँ हेर्नुहुन्छ राइट ग्रुप स्टेजमा एउटै म्याचमा हाई भ्युअरसिप आउने भन्ने होइन राइट ग्रुप स्टेजको पिक एन्ड चुज गरेरै मान्छेले हेर्ने हो नर्मल टुर्नामेन्टको स्याम्पलिङ भइसकेको हुन्छ बट ग्रुप स्टेजमा चाहिँ इम्पोर्टेन्ट म्याच प्रिमियम ग्रुप स्टेज म्याच हुन्छ त्यसो तिनीहरूको भ्युअरसिप अलिकति हायर हुने हो प्रिमियम ग्रुप स्टेजको म्याचलाई खासै टाइमिङ्सले एफेक्ट गर्छ जस्तो लाग्दैन हामीलाई अब राउन्ड अफ 16 पुगिसकेपछि त मान्छेले हेर्ने भयो यसमा त राउन्ड अफ 32 अनि राउन्ड अफ 48 टिम्स हैन राइट सो 104 म्याचेस छन् सो द चान्सेस अफ यु वाचिङ इट आर हायर हैन सो एकचोटि नकआउट स्टेजमा गइसकेपछि यु विल ह्याभ टु वाच इट द्याट इज टाइमिङ बिकम्स कम्प्लिटली इरेलेभेन्ट हैन मैले मान्दैन के कहाँ छोड्ने यार हुन थालिहाल्छ कि अनि फेरि फुटबल वर्ल्ड कपको फिभर भनेको एनपिएल अथवा एभरेस्ट प्रिमियर लिग जसरी जुन च्यालेन्ज चाहिँ एनपिएलले फेस गर्नुपर्छ एभरेस्ट प्रिमियर लिगले फेस गर्नु परेको थियो मैले लोकली क्रिएट गर्ने फिभर होइन यो वर्ल्ड वाइड फिभर क्रिएट हुन्छ अनि नेपालमा त्यसको रिपल इफेक्ट क्यारी हुन्छ यहाँ मैले वटा कुराहरू गरेर थोरै फिभरलाई क्याप्चर गरेर स्प्रेड आउट गर्ने प्रयास गर्ने हो तर यसको फिभर चाहिँ संसारभरबाटै क्रिएट हुन्छ राइट 5 billion people watch it globally right will sample the tournament impressions that your football world cup generates so that is massive so we are not too fearful about the timings to be honest with you India ko case ma FIFA ho yo FIFA चाहिँ rigid FIFA is the boss right and it behaves like a boss right कसैले आएर FIFA लाई you know if they try to play outside of FIFA's comfort zone then FIFA is not going to entertain that right जे उहाँहरुको strict like I'm stacked mandates दिने mandates so त्यसले च्यालेन्जिङ चाहिँ बनाउँछ हाम्रो लागि राइट तर हामीले फाइट ब्याक गर्नु भनेको आई थिङ्क इट्स एन एफर्ट इन भेन होइन त्यो आई थिङ्क इन्डियाबाट भइरहेछ तर आई मिन फिफाको लागि इन्डियाको रेभेन्यू भनेको इट्स नट दे विल रादर स्टिक टु देयर टु हाउ दे वान्ट टु अपरेट हाउ दे हेभ अपरेटेड सो फार च्यालेन्जेस चाहिँ यही हो कि फिफाको गाइडलाइन्समा स्टिक हुनु चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो मेरो लागि रिमेम्बर लास्ट टाइम के एभ्री स्मल डिटेल्स आवास यो नभन्न यस्तो गर्न पाइँदैन यस्तो भन्ने छ फिफाले त्यो गाइडलाइनको त कति 5-6 पेजको हुने दिएको हो नि त हामीलाई प्रिम्याचहरू गर्ने बेलामा अब
फिफाकै लिइरहेछ प्रिम्याच गरिरहेछ तर फिफा वर्ल्ड कप भन्न पाइरहेको छैन त्यस्तो पनि हुँदो रहेछ होइन सो मेनी थिङ्स यु निड टु बी केयरफुल विथ एन्ड अबाउट इन्डिया आई टेल यु वान थिङ है सो रिसेन्टली मैले स्टडी गरिरहेको थिएँ के रहेछ भने क्रिकेट इज एक्चुअली द गेम अफ रिचेस हो नि त फुटबल द गेम अफ द पुवर मिडल क्लास हो अनि इन्डियामा चाहिँ के छ अरे उल्टो रहेछ क्या क्रिकेट हेज बिकम द गेम अफ एभ्री क्लास अब फुटबल चाहिँ इन्डियामा के भइरहेछ भने द युथ द एलाइट्स वाच फुटबल मोर रहेछ क्या दे डोन्ट वाच आइएसएल अर यो इन्डियाको आई लिग दे वाच इङ्ग्लिस प्रिमियर लिग दे वाच ला लिगा अनि उनीहरूको उतैको हेर्दो रहेछ क्या अनि उनीहरू चौरमा खेल्दैन उनीहरू फुटसलमा गएर खेल्छ इन्डोर फुटबलमा खेल्छ सो वर्ल्डसँग इन्डिया चाहिँ रिभर्स उनो खेलिरहेछ क्या फुटबलको कुरामा सो आई थिङ्क फिफाले त्यो हिसाबले पनि भ्युवरसिपमा चाहिँ दे भेरी कन्सियस किन मलाई धेरै आउँदैन भने म यहाँ किन धेरै टाइम फिफा सी फुटबल वर्ल्ड कप विल ब्रोडकास्ट इन इन्डिया राइट कसले गर्छ भन्ने कुरा मात्रै हो होइन यहाँ यो आई थिङ्क इट्स ओन्ली कि यो 5वटा बहाना बनाएर हुन त म आई डोन्ट थिङ्क लाइक we're too small to be I mean commenting on why the tussle between Indian right holders and FIFA right but यति चाहिँ म भनिदिन्छु because we have been constantly communicating with FIFA as well फुटबल वर्ल्ड कप इन्डियामा आउँछ राइट र आई थिङ्क यो जुन खिचातानी चलिरहेको छ त्यो सल्भ हुने सङ्घारमा छ भन्ने चाहिँ द्याट्स द सेन्स द्याट आइम गेटिङ फ्रम फिफा फ्रम इन्डियन राइट होल्डर्स एज वेल तर लाइक यु सेड च्यालेन्जेस चाहिँ एउटा जुन फिफाको गाइडलाइन्स छ ब्रोडकास्ट गाइडलाइन्स त्यसमा स्टिक हुने हो सेकेन्ड चाहिँ यसपालिको इन्भेस्टमेन्ट लास्ट टाइमभन्दा हायर छ 64 म्याचेस टु 104 म्याचेस होइन फिफाले हेर्दाखेरि ए ल नेपालमा त यार गभर्मेन्ट चेन्ज भएको छ यहाँको स्पोन्सरसिप रेभेन्यू यसपालि कम छ भनेर हेर्दैन अर नेपालमा राइट टाइमिङ परेन यार होइन आवास र सुरक्षालाई चाँडै सुतिसक्यो हुन्छ नि होइन यिनीहरूलाई घटाउँ भनेर हेर्दैन उसले हेर्ने भनेको प्रोपोर्सनेट नम्बर अफ म्याचेस नम्बर अफ टिम्स होइन ले भ्याल्यू अफ द टुर्नामेन्ट डिक्टेट हुन्छ सो यसपालि लास्ट टाइमभन्दा सिग्निफिकेन्टली हायर छ ह्याभिङ सेड द्याट नम्बर अफ म्याचेसमा जसरी आवासले कम्पेरिजन मेकानिजम निकाल्यो त्यसरी चाहिँ आई थिङ्क रेभेन्यू सेन्सिबलै हो होइन सो पेपर भ्यूको इकोसिस्टममा 4 वर्षको इन्फ्लेसन र यो हाम्रो इन्क्रिज इन इन्भेस्टमेन्टले र इन्क्रिज इन द नम्बर अफ म्याचेसले एक लेभल अफ पेपर भ्यूमा चाहिँ पहिलाभन्दा धेरै लिनुपर्ने हामी बाध्यात्मक परिस्थितिमा छौँ बट लाइक we've been discussing throughout this podcast कि the inclusion of OTT right र single viewing audience right television will have multiple eyes right? It's a co-sharing viewership behavior but OTT is a single person's device. So single person TV ma multiple people rakho bara slightly on the higher side pricing set huncha. We're doing this podcast before the launch of Himalaya Sports. The exact numbers se hamle decide gareka chainau. We will be deciding this week. And we will I can put it here later we will have have this conversation and announced it by the 8th of May so mobile viewing audiences ko lagi थोरै सस्तोमा र टेलिभिजन अडियन्सको लागि एउटा सस्तै रेटमा चाहिँ हामी यसपालिको प्याकेज अनाउन्स गर्दैछौँ फिफा वर्ल्ड कप को इन्भेस्टमेन्ट पोर्टफोलियो चाहिँ हिमालय स्पोर्ट्स र डिगो एप राइट डिसोमगो एपले आफूलाई रिब्रान्ड गरेको छ डिगो एप भनेर उहाँहरूसँग एनपिएल जस्ता कुराहरू सिमलेसली ल्याटर स्टेजेस अफ द टुर्नामेन्टमा चाहिँ ब्रोडकास्ट गरेको एक्सपिरियन्स पनि छ र त्यही हिसाबले आई थिङ्क अहिले फुटबल पनि अहिले भलिबल पनि उहाँहरूले एज अ ट्रायल स्ट्रिम गरिराख्नु भएको छ हाम्रै कन्टेन्ट त्यसपछि कावा भलिबल जुन आजसम्मको हाइएस्ट भ्युवरसिप
generating content हो. Wow. So, like you'll be surprised. Kavako numbers le World Cup ko quarterfinals ko numbers exceed गरेछ, right? Wow. When Nepal played the finals against India, 8.5 lakh concurrent viewers on digital platforms alone थियो, जुन 8.5 लाख हामीले सेमिफाइनल्समा पनि पाएको थिएन, क्वार्टर फाइनल्समा पनि पाएको थिएन, सरी सेमिफाइनल्समा अर्जेन्टिनाको मात्र थियो, about 16.5 लाख सिनिक अडियन्स थियो. So त्यो पनि उहाँहरु स्ट्रीम गर्दै हुनुहुन्छ. Anyways, so the two pillars of this year's FIFA World Cup are going to be Himalaya Sports and Digo app. Wow. Mobile र ल्यापटप मा तपाईले Digo app बाट हेर्न पाउनुहुनेछ. मोबाइल मा मात्र हेर्नको लागि एउटा छुट्टै सब्सिडाइज रेट हामी अनाउन्स गर्छौं र टेलिभिजनमा मात्र हेर्नको लागि पनि एउटा लुक्रेटिभ रेट चाहिँ हामी अनाउन्स गर्छौं. दुईटैमा जाने प्रसारण हुने फिड चाहिँ एउटै हुने पर्ने छ. यहाँ स्पोन्सरशिप रेभेन्यूबाट कति पैसा उठ्छ त्यसको प्रोजेक्सनमा चाहिँ पेपर भ्यू रेट्स हामीले डिसाइड गर्छौं, ताकि स्पोन्सरशिपबाट अलिकति धेरै उठ्ने छाटकाट देखियो भने हामी तुरुन्तै भ्युअर्सलाई पर्ने रेटलाई चाहिँ सकेसम्म कम राख्छौं. खास यसको कस्टलाई अन बुक भ्यालु इभ्यालुएट गर्ने भने त यो धेरै महँगो पर्न आउँछ भ्युअर्सको लागि 104 म्याचेस. बट स्टिल के गर्न सकिन्छ, कसरी तल राख्न सकिन्छ भनेर 1000 रुपीसको मार्क चाहिँ हामी क्रस नगर्ने, त्यसकै सेरोफेरोमा बस्ने एंगलमा छौं. फुटबल वर्ल्ड कपको यसपालिको एक्सपिरियन्स चाहिँ पहिला भन्दा मच बेटर बनाउनको लागि in terms of shoulder programming, pre-match, post-match, in terms of the match day shows, in terms of other viewing add-ons, viewership को लागि, viewing experience enhancement को लागि add-ons हरु चाहिँ हामी वर्क गरि नै राखेको छौं. तपाईले OTT मा हेर्नु हुँदाखेरि पनि you will find all the features जुन तपाईले international OTTs मा experience गरिराख्नु भएको थियो, including highlights like very quickly after the match is over, to even if you pick up the stream at let's say 75 minutes and you want to see the goal at a click of a button, you can just go to and see the goal and come back to the live match feed. Nepali and English commentary both on OTT streaming and on television, a world class pre-match post-match with the likes of not just Nepali but foreign football players and experts as well. So you guys will be in for a surprise as to how we've planned this entire thing. But because this is Himalaya Sports and Digo also after rebranding itself as Digo, entering into the broadcast game together with a long-term partnership that we are able to foresee at the moment. I mean, we'll leave no stones unturned to make sure that we set the narrative for world-class broadcast in Nepal, and we make sure that viewers get every cent, every penny out of what they've paid this year. Wow. भनेपछि यसपालि मलाई एउटा के सेन्स आयो भने जे हुँदैछ यसपालि लास्ट टाइम वाज अ बिग लर्निङ कर्भ, राइट? हाम्रो नेपालीको बानी कस्तो छ भने हामी कसैले के गर्ने फर्स्ट एक्सन नै जज गरिदिइहाल्छौँ के. आई डोन्ट थिङ्क द्याट इज अ भेरी गुड थिङ टु डु जस्तो लाग्छ होइन. लेट पिपल डु भन्छु के म, गरिरहेछ सर्टेन टाइम गर्न देऊ, हेर न 2-4 वर्ष हेर, कुनै कुरालाई 6 महिनामा हेर्न इभ्यालुएट गर्न सकिएला, कुनैलाई 2 वर्ष, कुनैलाई 5 वर्ष, कुनैलाई 10 वर्ष लाग्छ नि त. सो आई थिङ्क अघि सुरज द वे यु एक्सप्लेन, सो लास्ट टाइम वाज द इनिसियल पार्ट टाइम, त्यसमा एउटा लेभल अचिभ भयो, त्यहाँबाट कन्फिडेन्स पनि त आउँछ नि. त्यो कन्फिडेन्सले यसपालि वर्ल्ड कप इज बिगर लङ्गर, सो यु गाइज आर ट्राइङ टु डु इट मच बिगर. एउटा फुल एन्टरटेनमेन्ट प्याकेज चाहिँ यु गाइज हेभ डिजाइन. र एउटा आई थिङ्क सबभन्दा राम्रो मान्छेलाई सहुलियत के छ भने सिङ्गल भ्युवर्स जो हुनुहुन्छ पल्टेर मोबाइलमा, किनभने बाहिरकोले गरेर त सबै ल्यापटपमा नै हेर्छ नि त सबैजना. सो आई थिङ्क त्यसले सजिलो बनाइदिन्छ होला कि सबैलाई. हो द्याट्स द वे है. त्यसले भ्युअरशिप पनि इन्क्रिज गर्छ होला भन्नेमा छौँ हामी, राइट?
ओटिटीले भ्युअर सिफ्ट मात्रै गर्दैन इन्क्रिज पनि गर्छन् लास्ट टाइम सो देयर इज अ ह्युज चङ्क अफ यो नेपाली स्टुडेन्ट्सहरू जो काठमाडौँमा बेस्ड छन् जो आफू होस्टेलमा बसेका छन् घरमा छैनन् दिज आइटी प्रोफेसनल्स जोसँग टेलिभिजनको एक्सेस नहुन सक्छ राइट सो उहाँहरूलाई पनि फुटबल वर्ल्ड कप चाहिँ उहाँहरूले हेर्न पाउन् भनेर देयर इज huge investment that has gone into developing Digo app so that it is Football World Cup broadcast ready. I can assure you from this platform itself कि viewership experience चाहिँ international quality को चाहिँ हामी यसपालि दिन्छौँ र viewers will get their money worth out of whatever we broadcast, whether that be on TV or OTT. Okay. Wow. So lots of things along with the World Cup coming. Right? Our end, I'd like to ask you something. Where do you see the way you're leading it right now, Himalaya Sports? 5 वर्षमा कता पुग्ला त्यसपछि 10 वर्षमा कता पुग्ला एउटा हुन्छ छ नि त डट्स क्रिएट भयो होला सुरजको माइन्डमा म यो गर्छु यसपछि यो गर्छु यसपछि यो गर्छु एउटा एकदम भेगली भन्न मिल्छ के So we want to be an anchor point for Nepali sports to grow, right? संसारमा सी हेर्नुस् आज नेपाल प्रिमियर लिग को ब्रडकास्टले जति रेभेन्यू जेनेरेट गर्छ नेपाल प्रिमियर लिगको ग्राउन्ड स्पोन्सरसिपले जति रेभेन्यू जेनेरेट गर्छ मेरो विचारमा 1:1 को रेसियोमा होला उत्तिकै होला तर भोलि गएर नेपाली स्पोर्ट्सको ब्रडकास्टको रेभेन्यू चाहिँ इन्टरनेसनली हेर्नुहुन्छ तपाईँले भने 100 टाइम्स धेरै हुन्छ जुन ग्राउन्ड स्पोन्सरसिपबाट हुन्छ सो त्यो पैसा जब नेपाली एसोसिएसन्सहरूले ब्रडकास्टर्सहरूबाट पाउन थाल्छन् त्यही पैसा डेभलपमेन्ट अफ स्पोर्ट्समा जाने हो सो त्यो हिसाबमा भन्दाखेरि नेपाली खेलकुद जगतको विकासको साझेदार चाहिँ हिमालय स्पोर्ट्स हुन चाहन्छ वी वान्ट टु बी एन इन्भेस्टर be a part of the support system of Nepali sports for Nepali sports to be able to grow and launch itself on the global stage. त्यसको लागि जे infrastructural investments चाहिन्छ त्यो हामी गर्नको लागि रेडी छौँ हिमालय स्पोर्ट्स as an international broadcaster र नेपाल भित्रै पनि एउटा international broadcast experience cater गर्ने एउटा platform को रूपमा चाहिँ regardless of the device whether that be television or a mobile device चाहिँ त्यो platform को रूपमा चाहिँ develop गर्ने हाम्रो सोच छ र if we get close to achieving what we've planned I think we will not just change Nepali sports broadcast, but we'll change Nepali sports. Wow. मैले अघि सोध्न बिर्सेको एउटा कुरा सोधिहालेँ ल सो टेलिभिजनको एउटा रेसियो हुन्छ नि लास्ट टाइम जतिले सब्सक्राइब गरेको थियो 1 टिभी सब्सक्रिप्सन वाइज कति भ्युअर्सको रेसियो लिएको हुन्छ सो इट डिपेन्ड्स अन कुन स्टेज अफ द टुर्नामेन्ट भ्यू भइरहेको हुन्छ होइन जस्तै ग्रुप स्टेज हो भने अन एन एभरेज एउटा टेलिभिजन डिभाइसमा 3 to 4 आइज भन्छ हामी बट इफ इट्स अ फाइनल किनभने लट अफ पिपल विल बी वाचिङ इट टुगेदर सो 6 to 7 सम्म जान्छ त्यो नम्बर अल्सो डिपेन्ड्स अन कहाँको स्क्रिन अफ सो फर इक्जाम्पल इफ द टेलिभिजन स्क्रिन इज रेजिस्टर्ड टु अ रेस्टुरेन्ट पब होइन सो त्यहाँ फेरि एउटा स्क्रिन भनेको 25-30 वटा आँखा हुनसक्छ बाहिरतिर चाहिँ कतिवटा आँखाले त्यो भ्यू गरिरहेको हिसाबले चार्ज गर्ने चलन हुन्छ फर इक्जाम्पल रेस्टुरेन्ट्स पब्सहरूको सब्सक्रिप्सन चाहिँ एउटा हाउस होल्डको टेलिभिजन भन्दा मल्टिफोल्स हायर हुन्छ आई वाज अबाउट टु आस्क यु दिस त्यो यसपालि गरिन्छ कि गरिँदैन बिकज द्याट्स कमर्सियल उहाँहरूले तपाईँसँग एउटा प्याकेजमा उठाएर धेरैलाई देखाउनुहुन्छ पैसा कमाउनुहुन्छ नि त द्याट्स दे मेकिङ मनी राइट सो त्यो यसरी हुन्छ हेर्नुहोस् यसपालि फेरि अलिकति च्यालेन्जिङ टाइम्स छ यो पब्लिक भ्युइङको लागि होइन पब्लिक भ्युइङको एस्पेक्ट इन्टायर फुटबल वर्ल्ड कपको ब्रडकास्टबाट चाहिँ त्यति च्यालेन्जिङ लाग्दैन मलाई होइन किनभने भ्युवरसिपले हाई भोल्टेज म्याचेसमा अथवा वेन द प्रिमियम टिम्स आर प्लेइङ त्यति अफेक्ट गर्न नपर्ने हो बट पब्लिक भ्युइङमा चाहिँ अलिकति अफेक्ट गर्छ टाइमिङ्सले 12:45 म्याच भइसकेपछि सो
यो जुन मेजर सबै ठाउँमा कन्ट्रोल गर्न त त्यो गाह्रो हुन्छ बट जुन मेजर एरियाजहरू छन् मेजर स्पोर्टिङ हब्स अथवा यो ब्रड स्पोर्टिङ हब्स फुटबल वर्ल्ड कपमा मात्रै टर्न गर्न मिल्ने ठाउँहरू छन् त्यसमा आई थिङ्क हाम्रो स्पोन्सर्स इकोसिस्टमले नै एक किसिमको भ्युइङ पार्टिजहरू होस्ट गर्दैछन् बाई द टाइम वी एयर दिस ब्रडकास्ट यु हेभ अलरेडी नोन कि रेड बुल इज द टाइटल स्पोन्सर अफ द फुटबल वर्ल्ड कप ब्रडकास्ट इन नेपाल तर त्यो भएर मैले खाइरहेको होइन I am doing this podcast after a lot of sleepless nights as well होइन किन भन्दाखेरि हामी we're almost एयर गर्ने सङ्घारमा छौँ सो ठ्याक्कै त्यसरी हामी स्क्रिन गर्न सक्ने मेकानिजम चाहिँ छैन हामीसँग बट यही प्लेटफर्मबाट म भन्दैछु नगर्नुहोस् राइट गर्नुभयो भने पनि एउटा केही न केही मेकानिजम चाहिँ हामीले डेभलप गरेर आउँछौँ त्यो मेकानिजम र गाइडलाइन्सलाई चाहिँ फलो गरिदिनुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट चाहिँ एउटा रहन्छ राइट राइट आई थिङ्क सबै कुरा भयो एन्ड एट दि एन्ड सबभन्दा पहिला म थ्याङ्क यू भन्छु बिकज आई डोन्ट रिमेम्बर सिङ यु इट अन एनी पडकास्ट अन एनी इन्टरभ्युज होइन द वे यु ट्रान्जेक्सन इन्टु म्यानेजमेन्ट एन्ड नाउ यु लिडिङ स्पोर्ट्स satellite channel and taking charge of the World Cup for the second time. You've been doing an amazing job, Suraj. Thanks. And I also remember त्यो सुरजले मलाई एकचोटि many years ago हामी क्लबमा ठोकेको थियो. I was left sap shots was our first time we started talking. Right. Since then I've come a long way. I've quit drinking. Right? I know. Right. But yeah, it's been a nice ride, right? I think there's still a lot that we're left to accomplish, right? Both individually and together as well. And then I look forward to having you in as a member of the Himalaya Sports journey as well. It is going to be challenging, but I think we've got a great opportunity here as well. To more or less shape the Nepali sports landscape. And I'm excited for that. Always there for you. Will I ever be sharing the commentary mic with you in future? Kahi pani kunai pani stage ma? Well, never say never, right? Because I start from 18. अनि अब 19 बाट चाहिँ एकदम अब चाहिँ आई मेक इट अ प्रोफेसन भनेर लागेको हो सो त्यहाँदेखि चाहिँ आई डन विथ एभ्री वान बट Suraj Giri is there in my list. I told you many times. Thanks. I'm honored, but yeah, I mean, for now, I don't have any plans to get behind the mic or come on screen. But I mean, you never know. Okay. Yeah. On that note, good note mai chodu. Thank you so much, Suraj. Despite अब यो एयर पो च्यानल एयर भएपछि एयर हुन्छ तर एकदम ह्यासल भइरहेछ. आई क्यान सी यु नट भेरी फ्रेश कफी अनि हाम्रो रेड बुल होइन दुइटै गइसक्यो. सो अन द्याट नोट थ्याङ्क यू सो मच म्यानेजिङ टाइम. दिस इज लङ ड्यू. मलाई नि एकदम मजा आयो कुरा गर्न. माई कमेन्टेटर कम्युनिटीको मान्छे त्यसपछि द थिङ्स यु हेभ डन इन लाइफ एन्ड अल द बेस्ट फर हिमालय स्पोर्ट्स. धेरै अगाडि लिएर जानु होला. On that note, let's sign out. Thanks. I appreciate it. Thanks. All right. Bye.